कहिले रातले नयो कहिले संगी निशान हाम्रो ईमान झै अटल यो छुके नयो कहिले रातले नयो कहिले संगी निशान हाम्रो यो जन्म गई जगतमा साथीहरू कार्यक्रमको सुरुवात हामी राष्ट्रिय गानबाट गर्दैछौँ। कृपया राष्ट्रिय गानको सम्मानमा सबैजना उठिदिनु होला। कार्यक्रमको सुरुवात हामी राष्ट्रिय गानबाट गर्दैछौँ। कृपया सम्पूर्ण बुवाआमाहरू तपाईँहरू सक्नुहुन्छ भने उठिदिनुहोस् कृपया, र सक्नुहुन्न भने अगाडि भएका साथीहरूले पनि समातेर भए पनि उठाइदिनु होला मिल्छ भने। कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट। सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। साथीहरू तपाईँहरू देख्नुभएको होला यो स्टेजमा न सोफा छ न लोभलाग्दो कुर्सी छ न केही छ, किनभने रवि दाईहरू तल बस्नुहुन्छ।
सबैलाई नाम हाम्रो के पाइन्थ्यो केन्द्रीय समिति होइन केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरू केन्द्रीय सदस्यहरू र अनि यहाँ उपस्थित उम्मेदवारज्यूहरू सबैलाई स्टेजमा आइदिनु अनुरोध गर्छु एक शब्दमा नमस्कार नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावी आमसभा कार्यक्रममा सम्पूर्ण साथीभाइहरूलाई म यो कार्यक्रमको उद्घोषक आसिफ शाह स्वागत गर्न चाहन्छु पार्टीको तर्फबाट। र यो कार्यक्रम देश विदेशबाट लाइभ हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई पनि यो कार्यक्रम हेरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु, किनभने भन्न बाँकी धेरै कुराहरू आज रवि लामिछानेले यो मञ्चबाट भन्नुहुनेछ। तपाईँहरूलाई थाहा छ वा छैन, म सञ्चारकर्मी हो, म नेपाल आइडल भन्ने कार्यक्रमको होस्ट हो। मैले त्यो कार्यक्रमबाट थुप्रै कलाकारहरूको लागि भोट मागेको छु, आज पनि भोट माग्दैछु, तर आजको भोट कलाकार बनाउनु भन्दा पनि देश बनाउनुको लागि हो। देश बनाउने सन्दर्भ आइसकेपछि लुकेर पछाडि बसेर हुँदैन, यसरी अगाडि आउनुपर्छ भनेर म खुलेर यो पार्टीको समर्थनमा रवि लामिछानेको समर्थनमा खुलेर यो मञ्चमा आएको छु। धेरै आशा छ रवि दाईसँग, तपाईँहरूको पनि मेरो पनि यो देशको पनि। अनि मलाई चाहिँ मान्छेहरूले के भन्छन् भने तपाईँ त मुस्लिम घन्टी बजाउँदै हुनुहुन्छ, मलाई त्यस्तो प्रश्नहरू आउँछ, तपाईँ मुस्लिम हुनुहुन्छ घन्टी बजाउँदै हुनुहुन्छ भनेर। तर यो घन्टी के धार्मिक घन्टी मात्रै हो र? धार्मिक घन्टी मात्रै हो र? यो समाज परिवर्तनको घन्टी होइन, यो जागरणको घन्टी होइन, अब चाहिँ जनता जागे है भन्ने घन्टी होइन त? जो जोसँग छ मजाले घन्टी बजाइदिनुहोस् त, मजाले घन्टी बजाइदिनुहोस्। अब सबैजना यसरी नै जाग्नुपर्नेछ। अब म आसन ग्रहणको निमित्त हाम्रा पार्टीका सभापति श्री रवि लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रवि दाई, जोरदार ताली रवि दाईको लागि। त्यसै गरी उपसभापति डिपी अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकाललाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। केन्द्रीय सदस्यमा विपिन आचार्यलाई पनि आसन ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी दीपक बोहरा, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रामकृष्ण भट्टराई, अर्निको पाण्डे, सबिना बिक अनि गणेश कार्कीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण उम्मेदवारहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब म यो मञ्चमा सबै केन्द्रीय सदस्य र उम्मेदवारहरूलाई यहाँ आउनका निमित्त अनुरोध गर्दछु। सम्पूर्ण उम्मेदवार र केन्द्रीय सदस्यहरू, स्टेजमा आइदिनु होला। धन्यवाद।
कार्यक्रमको सुरुवातमै एउटा ग्रुप फोटो लिइहालौँ। घन्टी चाहिँ निरन्तर बजिराखोस् है, अब उपरान्त घन्टी निरन्तर बज्नुपर्छ। धेरै धेरै धन्यवाद। अब स्वागत मन्तव्यका लागि म यस पार्टीका उपसभापति डिपी अरियालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया साथीहरू तपाईँहरू बसिदिनुहोस्। अगाडि भएका साथीहरू कृपया बसिदिनुहोस्, यसरी नै बसिदिनु होला। कृपया धन्यवाद। नमस्कार चितवन, यहाँ उपस्थित आमा बुबा दाजुभाइ दिदी बहिनी सम्पूर्ण यो विशाल उपस्थितिलाई, हामीले केही वर्ष अगाडि यही ठाउँमा धन्यवाद सभा गरेका थियौँ, मलाई त्यही दिनको याद आयो। आज यहाँहरूलाई स्वागत गर्न पाइयो, यहाँहरूलाई म स्वागतम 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 भन्दै यो विशाल सभालाई एकमुष्ट सम्बन्धमा पहिला स्वागत गर्न चाहन्छु। स्वागतम। मलाई थाहा छ तपाईँहरूलाई हाम्रा केन्द्रीय सभापतिको मन्तव्य सुन्नले हतार भएको छ, यहाँहरू लामो समयदेखि पर्खिराख्नु भएको छ। म यहाँहरूलाई केही कुराहरू मात्र सुनाएर म छिटोभन्दा छिटो यहाँबाट बिदा हुनेछु। यहाँहरूलाई धैर्य गर्न अनुरोध गर्दछु। म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय उपसभापति डोल प्रसाद अरियाल, मेरो तर्फबाट यहाँहरूलाई पार्टी र स्वयं मेरो व्यक्तिगत तर्फबाट फेरि एकचोटि धेरै धेरै स्वागत गर्न चाहन्छु। र म आफू केन्द्रीय सभा उपसभापति मात्रै नभएर आज यस पार्टीबाट समानुपातिक उम्मेदवार पनि हुँ, त्यसकारणले यो विशाल उपस्थितिलाई आफ्ना केही कुराहरू राख्ने र देशभरिबाट र विदेशबाट लाखौँ नेपालीहरूले हामीलाई हेरिराख्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ। म उहाँहरूलाई पनि आफ्नो ठाउँबाट हामीलाई हेरिदिनु भएकोमा सुनिदिनु भएकोमा उहाँहरूलाई पनि म स्वागत तथा धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावहरू, हामीलाई अब
नेता भन्दा नियत राम्रो भएको मान्छेको आवश्यकता छ। हामीलाई अब नेता भन्दा नियत राम्रो भएको मान्छेहरूको आवश्यकता छ। त्यो मान्छेहरू यही हुलबाट निस्कने छन्, ती रविहरू यही हुलबाट निस्कने छन्। हामीले त्यो निकाल्नको लागि हाम्रो पार्टीको स्थापना भएको हो। साथीहरू, हामीले चुनाव आउँदै गर्दा सुन्ने गर्छौँ, पाँच दिन खुवाएर पाँच वर्ष रुवाएर जाने गरेको सुन्ने गरेका छौँ। साथीहरू, अबको पाँच वर्ष तपाईँ हामी पाँच दिन पानी मात्रै पिएर बसेर भए पनि पाँच वर्ष हाँसेर बाँच्ने र पाँच वर्ष तपाईँ हाम्रा सामु आउने नेताहरूको आवश्यकता छ। पाँच दिन खुवाएर पाँच वर्ष रुवाउने नेताहरूको अन्त्य यसै मङ्सिर चार गतेबाट गर्नुपर्ने आवश्यकता छ। हामीलाई अब धेरै ठुला ठुला विचार र नाराभन्दा पाराठिक भएका नेताहरूको आवश्यकता छ। हामीलाई अब नारा होइन पारा ठिक भएको नेताहरूको आवश्यकता छ। ती नेताहरू जन्माउने यस्तै भिडले हो, यस्तै हुलले हो। हाम्रो देशको स्वास्थ्यको कुरा गर्दै गर्दा अस्पताल जाँदाखेरि सांसदलाई चिन्नुपर्ने, ठुला मान्छेलाई चिन्नुपर्ने, मन्त्रीलाई चिन्नुपर्ने, हामी कुन चाहिँ जमानामा हुर्किरहेका छौँ? अस्पतालहरूले चिनेको मान्छे चाहिने अनि मात्रै बेड दिने कुन चाहिँ जमानाले हामीलाई हुर्काइरहेको छ? साथीहरू, शिक्षाको कुरा गर्नुहोस्। चुनावको मतपत्र चाहिँ तिन दिनमा रुकुम, रोल्पा र कर्णाली सुदूरपश्चिम पुग्दछ, तर यो देशको पाठ्य पुस्तक किन त्यो वर्षको चाहिँ शैक्षिक सत्र समाप्त हुने बेलासम्म पुग्दैन? यो प्रश्नको उत्तर कसले दिन्छ? तपाईँ हामीले भोट हालेर पठाएका नेताहरूले, हाम्रो सरकारले कति वर्षदेखि हाम्रा जनताले मागेको यो प्रश्नको उत्तर कहिले पायौँ? के अब त्यो प्रश्नको उत्तर अझै नपाउने? त्यसैको लागि हामीले भोट हाल्ने हो? तसर्थ जसरी तिन दिनमा, जसरी 72 घन्टामा मतपत्रहरू देशैभरि पुग्छन्, त्यसै गरी शैक्षिक सत्र सुरु हुनुभन्दा तिन दिन अगावै पाठ्य पुस्तक पुर्याउने प्रण यो पार्टीले गर्दछ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। साथीहरू, यो चुनाव आउँदै गर्दा भएको गठबन्धनलाई म एउटा कुरा सोध्न मन लाग्छ। बुढी गण्डकी बन्नको लागि कतिपटक गठबन्धन भए? यो देशका ठुला ठुला आयोजनाहरू बन्नका लागि कतिपटक गठबन्धनहरू भए? यो प्रश्नको उत्तर के अब हामी प्रश्न मात्रै गरिनने? उत्तर चाहिँदैन हामीलाई? त्यसकारणले रवि लामिछानेहरू जन्मन परेको हो। अर्को मलाई भन्न मन लाग्छ, ग्रामीण बस्तीहरूमा डोजरै डोजर लगाएर बाटाहरू बनाइए, तर केही बिरामी हुनलाई, असार साउनमा बिरामी हुँदैन, बर्खामा बिरामी हुँदैन, बर्खामा चाहिँ एम्बुलेन्स चल्नु पर्दैन, के 12 महिना एम्बुलेन्स चढ्ने बाटो बनाउनु पर्दैन? बाटो खनिदिएर रातो रातो डाँडाहरू चिरिदिएर पहिरा जाने बाटो बनाइदिएपछि देशको विकास भयो रे? अनि मान्छेहरू बिरामी हुन्छन्, एम्बुलेन्स पाउँदैन, अनि डोकामा बोकेर जाँदा अस्पताल पुग्नुभन्दा अगावै मृत्युवरण गर्नुपर्छ? यसको प्रश्न हामीले खोज्नु पर्दैन? साथीहरू, मसँग अरू यस्ता धेरै मुद्दाहरू छन्, यस्ता धेरै विषयहरू छन्, तर यी विषयहरू भनेर तपाईँहरूलाई म अब यो घाममा वेट गराउन चाहदिनँ। मात्रै एउटा कुरा भन्छु, रवि लामिछाने जस्ता नेताहरूलाई अब तपाईँ हामीले सांसद बनाएर संसदमा छिराऊ। भ्रष्टाचारको जरोसम्म हल्लिनेछ, पाँच वर्षमा जरोदेखि हल्लिनेछ। र अर्को स्थानीय तहको चुनावमा
त्यो ज्वरो होइन रुखै ढल्नेछ र यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउने प्रण गरेर आएको छ। तर त्यति बेला अबको पाँच वर्षमा हामीले ज्वरो मात्र होइन उखालेर फालेर भ्रष्टाचारको अन्त्य गर्नलाई यो पाँच वर्ष त हामी ज्वरो मात्रै हल्लाउनेछौँ, सुरुवात मात्रै गर्नेछौँ। अर्को पाँच वर्ष पछाडि तपाईँ हामीले देख्नेछौँ यो देशबाट भ्रष्टाचार सधैँको लागि अन्त्य गर्ने एउटा ठुलो सुरुवात हुनेछ। हस्, यति भन्दै चितवनवासीले मात्र होइन देशैभरिबाट घन्टी चुनाव चिन्हमा मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष तथा समानुपातिक तर्फ हाम्रा सम्पूर्ण उम्मेदवारहरूलाई निर्वाचित गराउन म देशवासीहरूलाई एकमुष्ट अनुरोध गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। फेरि एकपटक स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, जय होस्। धन्यवाद उपसभापति डिपी अर्यालज्यू। अब चितवन क्षेत्र नम्बर एकका उम्मेदवार हरि ढकालज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु आफ्नो मन्तव्यका लागि। हरि ढकालज्यूको लागि जोडदार ताली। राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको महाअभियान, युवा जागरणको महाअभियानमा यो चुनावी सभामा उपस्थित आम दाजुभाइ दिदीबहिनी मेरा इष्टमित्र पार्टी सभापति सहितको तर्फबाट मेरो तर्फबाट हार्दिक नमन प्रस्तुत गर्न चाहन्छु। यो युवा जागरण आन्दोलन हो, यो आन्दोलन युवा जागरण आन्दोलन हो, देशैभरि युवा जाग्नु भएको छ। यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो। यसपटकको यो चुनाव भ्रष्टाचार विरुद्धको महाअभियान हो। आदरणीय अग्रज अभिभावक, हामीले सुरुदेखि नै भनेका छौँ अभिभावकको आशीर्वाद युवाको साथ, यो चुनाव अभिभावकको आशीर्वाद र युवाको साथले हामी मक्सिर 4 गते विजयी हुँदैछौँ। आदरणीय मेरा अग्रज अभिभावक, गाली हामीले कसैलाई गर्नु पर्दैन। गाली त चिया पसलमै भएको छ, गाली त दिउँसो मेलामै भएको छ, पर्वमै भएको छ। हामीले जम्मा गर्नुपर्ने एउटा काम छ, मक्सिर 4 गते घन्टीमा मतदान। आदरणीय मेरा अग्रज अभिभावक, मेरा दाजुभाइ इष्टमित्र साखी सङ्गे, हामी नेता बन्न आएकै छैन, हामी त तपाईँको नातागोताको छोरो बन्न आएको, भाइ बन्न आएको, दाजुभाइ काका मामा बन्न आएको छ। नेता त हामीलाई बन्नु नै छैन, हामीलाई समृद्धि ल्याउनु छ, हामीलाई हाम्रा केन्द्रीय वाचापत्र अनुसार काम गर्नु छ, हाम्रा स्थानीय वाचापत्र अनुसार काम गर्नु छ। मेरा अग्रज अभिभावक आशीर्वाद दिनुभएको छ, मेरा अग्रज अभिभावकले युवा साथीहरूले साथ दिनुभएको छ। लोकतन्त्रको सबैभन्दा ठुलो हतियार, मत परिवर्तनको हतियार तपाईँको हातमा छ, मक्सिर 4 गते फायर खोलिदिने हो। मेरा अग्रज अभिभावक, मेरा दाजुभाइ इष्टमित्र आफन्ती काका मामा सबैले यसपटकको मक्सिर 4 गते हजुरहरूले यो मत मात्रै संरक्षण गरिदिनुहोस्। चितवन जिल्ला होइन, देशैभरिमा घन्टी भए भन्ने छ, घन्टीका सांसदहरू पार्लियामेन्ट चिर्नेछन्। हाम्रो पार्टी नयाँ होला तर तपाईँले भोट गर्ने भनेको प्रत्येक मन नै हाम्रो पार्टी सदस्यहरू हुन् र उहाँहरू नै पार्टी सदस्य हुन्। हजुरहरूलाई रागी राखेका छ, मक्सिर 4 त भोलि नै आइदिए हुन्थ्यो जस्तो लागेका छौ कि होइन? मक्सिर 4 भोलि नै आइदिए हुन्थ्यो भन्ने लागेको मनहरूलाई हार्दिक नमन र यो बाँकी दिन तपाईँले मत संरक्षण गर्ने जिम्मा हजुरहरूको। आदरणीय अग्रज अभिभावक, धेरै कार्यक्रमहरू मैले कोण सभाहरूमा पुगेर आएको छु, मेरो घाँटीले अलि स्वर बसेको छ, हजुरहरूसँग धेरै अरू गफहरू अरू यी हाम्रा एजेन्डाका बारेमा बोल्न मन छ तर मलाई घाँटीले अलि सपोर्ट गरिराखेका छैन। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको त
तर्फबाट यो देशमा यो युवा जागरण अभियान मक्सिर 4 गते घन्टी चुनाव चिन्हमा मतदान गरे पश्चात जागेको युवाहरूले गरेको नेतृत्वबाट बन्ने समृद्धिको यो सपना देखेको छु र यो सपना देख्दै मक्सिर 4 गते घन्टी चुनाव चिन्हमा मतदान गर्न आतुर मनहरूले मत संरक्षण गर्न आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। भोट केमा, भोट केमा, भोट केमा। स्वयंसेवक साथीहरू भित्र भन्दा पनि बाहिर व्यवस्थापन गरिदिनको लागि गइदिनु होला कृपया। स्वयंसेवक साथीहरूलाई बाहिर राम्रोसँग व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। अब आफ्नो मन्तव्य व्यक्त गर्नका लागि चितवन क्षेत्र नम्बर 3 का गीता बरालज्यूलाई म यो स्टेजमा आउनको निमित्त अनुरोध गर्दछु। गीता बरालज्यूका लागि जोडदार ताली। नमस्कार, जय घंटी, धन्यवाद कार्यक्रम संचालक जीव, राष्ट्रीय स्वतंत्र पार्टी का सभापति, चितवन क्षेत्र नंबर 2 का प्रत्यक्ष उम्मीदवार आदरणीय रवि लामी छाने जीव, पार्टी का उपसभापति जीव, महामंत्री जीव, संपूर्ण केन्द्रीय सदस्य जीवर, राष्ट्रीय स्वतंत्र पार्टी का खम्बाहरू, चितवन में बस्नु भएका संपूर्ण राष्ट्रीय स्वतंत्र पार्टी का शुभेच्छुक, न्यायप्रेमी बुआ आमा, दाजुभाइ, दिदी बहिनी, छोरा छोरी सबैमा म जीता बराल, चितवन क्षेत्र नंबर 3 राष्ट्रीय स्वतंत्र पार्टी चुनाव चिन्ह घंटी लिएर प्रतिनिधि सभा सदस्य को उम्मेदवार स्वीकार्नुस्, हार्दिक अभिवादन, नमस्कार। मलाई स्मरण छ आजभन्दा 2 वर्ष अगाडि यही छेउमा, यही तीरमा निस्वार्थ निस्वार्थ निडर निर्भीक भएर हाम्रा बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरूले यो चितवनमा न्यायको आगो सल्काउनु भएको थियो र यो पार्टी जन्मिनको लागि आशीर्वाद दिनुभएको थियो। त्यो आशीर्वाद आज सफल भएको छ, इतिहास रचेको छ। चितवन मात्र होइन, देशैभरि आज राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीको आगो सल्काइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब देशमा एउटै काम बाँकी थियो, एउटै परिवर्तन बाँकी थियो, एउटै आशा थियो, त्यो हो रवि लामिछानेले नेतृत्व गरेको पार्टी, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी। आज देशैभरि घन्टी बजिसकेको छ, सबैका मनमा त्यो ज्ञानको घन्टी बज्यो, सबैका मनमा त्यो शान्तिको घन्टी बज्यो, सबैको मनमा त्यो न्यायको घन्टी बज्यो, सबैको मनमा अब हामीले यो देशमा संविधानले दिएको हाम्रा 31 वटा मौलिक हक, त्यो शिक्षा हो, त्यो स्वास्थ्य हो, त्यो रोजगार हो, घाँस बाँस कपास त हामीले पुर्याएकै थियौँ, त्यहाँ भूमि पर्ला, त्यहाँ जमिन पर्ला, त्यहाँ कृषि पर्ला, त्यहाँ सम्पत्तिको हक पर्ला, त्यहाँ सुरक्षा पर्ला, यी सबै पुरा गर्ने जिम्मा घन्टीलाई यहाँहरूले दिँदै हुनुहुन्छ। मङ्सिर 4 गते हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको 138 जना मात्र सांसदलाई सरकारमा पठायौँ भने हाम्रो एकल सरकार बन्दैछ। मङ्सिर 4 गते देशैभरिका दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूको निराशालाई अब आशामा बदल्ने दिन हो मङ्सिर 4 गते।
हामी प्रतिनिधि सभा को निर्वाचन मंसिर 4 को अत्यंत नजिक छौं। पूर्व संध्या में आज यो साँझ को बेला में हामी नारायणी को छेव में यतिका न्याय प्रेमी बुवा आमा दाजुभाई दीदी बहनी का अगाड़ी साक्षी राखेर एक चिमटी माटोलाई समातेर कसम खाँदै आएका छौं। हाम्रो तीनवटै निर्वाचन क्षेत्रबाट हाम्रा योद्धाहरू यो देश को परिवर्तन को लागि, यो समाज को रूपांतरण को लागि समाज में विद्यमान भ्रष्टाचार व्यथिति विकृतिलाई अन्त्य गर्नको लागि थिति बसाल्दै हुनुहुन्छ। त्यो थिति बसाल्ने जिम्मा यहाँहरूले दिदै हुनुहुन्छ मतबाट त्यो मंसिर 4। हामीले एक दिन काम गर्नुपर्ने छ, हजुरहरूले एक दिन मत दिनुपर्ने छ। हामी रितो हात आएका छौँ, यो हातमा हजुरहरूको अमूल्य मतलाई यसरी संरक्षण गर्नेछौँ, यसरी सुरक्षित गर्नेछौँ। 5 वर्ष हामी यो मतलाई पोखिन दिँदैनौँ, लुटिन दिँदैनौँ। हरेक नागरिकका पीडालाई सम्बोधन हुने गरी कानुन निर्माण गर्छौँ। अहिलेको विद्यमान कानुनमा भएका त्रुटिहरूलाई संशोधन गर्छौँ, आवश्यक कानुनहरू निर्माण गर्छौँ र यो समाजमा व्याप्त विभेदकारी कानुनको अन्त्य गर्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ, व्यथितिको अन्त्य गर्छौँ, थिति बसालेरै छोड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जति बोल्छ त्यति गर्छ, जे गर्दैन त्यो बोल्दैन। हामी यहाँ ठुला सपना बाँडेका छैनौँ, हामी आकाशे पुलको सपना बाँडेका छैनौँ, हामी यहाँ राफ्टिङ र बोटिङका कुराहरू पनि गरेका छैनौँ। हामी सामान्य हाम्रा हुने खाने वर्गलाई होइन, हुँदा खाने वर्गका लागि स्वास्थ्यको समान पहुँच, सिटामोल सबै ठाउँमा उपलब्ध गर्ने, स्वस्थ दक्ष जनशक्तिहरू हरेक संरचनामा उपलब्ध हुनुपर्ने, हाम्रा दिदी बहिनीहरू हाम्रा भाउजू बुहारीहरू एकजना पनि प्रसव पीडाबाट मृत्यु शैयामा जान नपर्ने गरी स्वास्थ्य सेवाको सुनिश्चितता सरकारी संयन्त्रबाटै गर्छौँ। म जिता बराल चितवन क्षेत्र नम्बर 3 यता गोलाघाटदेखि उता माडीसम्म भरतपुर महानगरको 19 वडा भएको मेरो भूगोल, मैले यो भूगोलभित्र रहेका हरेक व्यक्ति हरेक जाति हरेक समुदाय हरेक चोलका बुवा आमाहरूलाई भेट्नुपर्ने थियो। सीमित समयका पाबन्दीले गर्दा म चोकमा आउन सकेँ, म ती सबै बाटा घुमेँ, मैले हात मात्रै हल्लाएर यहाँसँग मत मागे, म घरमा आउन सकिनँ। यो आजको कार्यक्रमबाट म यहाँहरू सबैको घरमा आएको मैले अनुभूत गरेको छु, यहाँहरूले पनि अनुभूत गरेर मङ्सिर 4 गते यहाँहरूले हामीलाई विश्वासको मत प्रकट गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। हाम्रो आजसम्मको चुनावी अभियान आज बेलुका आचार संहिताले दिएको 12 बजे भित्रको प्रचार प्रसार कार्यक्रमलाई हामी यहीँ थाती राख्छौँ। भोलिदेखि मौन अवधि सुरु हुन्छ, मौन अवधिमा म सम्पूर्ण मेरा न्याय प्रेमी बुवा आमा दाजुभाइ दिदी बहिनीहरूलाई धैर्य गरेर घरमा बिहान बेलुका घन्टी बजाएर मङ्सिर 4 घन्टीमा स्वस्तिक छाप हाल्नको लागि त्यो आतुर मनलाई घरमै घन्टी बजाएर आफ्ना इष्ट मित्र आफन्त सबैसँग हाम्रा लागि मत मागिदिनु हुन म हार्दिक अपिल गर्दछु। मैले माडी क्षेत्रमा प्रत्येक ओडामा पुगे, बादर झुल्लाको त्यो विकट गाउँमा पुगे जसका बच्चाहरूको शरीरमा नाना भेटिएन, जसका घरमा छाना भेटिएन, जसका घरमा खानेकुरा खाना पनि भेटिएन, त्यहाँ 2-4 छाक र 2-4 दिनका खाजा खाना बाँडेर यो देशमा नेताहरूले पटक पटक भोट ब्याङ्क बनाइराख्नु भएको कुरा हामीलाई त्यहीँका बासिन्दाले गुनासो पोख्नुभयो।
यो गुनासो त्यहाँको मात्रै थिएन, चितवन जिल्लाका 60% नागरिकको गुनासो थियो। अब त्यो गुनासो मेटिने गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ, हाम्रा योद्धाहरू आइसक्नु भएको छ, हामी रित्तो हात आएर रित्तो हात जान तयार छौँ। हामी प्रकृति हौँ, प्रकृतिले लिन जान्दैन, प्रकृतिले दिन मात्रै जान्छ। सूर्यले ताप दिन्छ, आपको रुखले आप दिन्छ, रुखले आप खाँदैन। र म एउटा महिला, म एउटा दुईटा सन्तानकी आमा, मैले स्तनपान गराएको छु, त्यो स्तनपान पनि निस्वार्थ हुन्छ, निस्वार्थ हुन्छ, निष्ठावान हुन्छ। र यही प्रकृति राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँहरू ढुक्क हुनुहोस्, यहाँहरूले छान्ने दल निस्वार्थ छ, यहाँहरूले छान्ने चुनाव चिन्ह पवित्र छ। जुन मन्दिरमा बच्छ, जुन विद्यालयमा बच्छ, जुन महाविद्यालयमा बच्छ, जुन अदालतमा बच्छ, जुन अस्पतालमा बच्छ, र यहाँहरूका मन मनमा बजिसकेको छ। तसर्थ हजुरहरूले इतिहास रच्दै हुनुहुन्छ, हामी इतिहास रच्न आएका हौँ। इतिहास रच्न सक्ने क्षमता भएका उम्मेदवारहरू देशैभरिबाट, हामीले 240 उम्मेदवारहरू लिएर आएका छौँ देशैभरिबाट। यहाँहरूले दुईटा मत प्रत्यक्षतर्फ पनि घन्टीमै, समानुपातिकतर्फ पनि घन्टीमै राख्नुहुनेछ। र यो चितवन क्षेत्रलाई हामी तिनजना दाजु भाइ र बहिनी मिलेर चितवनलाई वास्तविक चितवन बनाउने प्रतिबद्धता म यहाँहरू समक्ष राख्दै यहाँहरूलाई एउटा अधिकार दिएर जान्छु। यहाँहरूले दिने मत, त्यो हातमा हामीले आज फुल दिएर छोडेका छौँ। भोलि हामीले हाम्रो वाचा पुरा गरेनौँ भने त्यो फुललाई ढुङ्गाको रूपमा परिणत गरेर हामीलाई हिर्काउन सक्नुहुन्छ, हामीलाई चौबाटोमा उभ्याएर मुण्डन गर्न सक्नुहुन्छ, यतातिर रापती कटाउन सक्नुहुन्छ, यतातिर नारायणी कटाउन सक्नुहुन्छ। त्यो अधिकार हाम्रा मतदाता बुवा आमा दाजुभाइ दिदी बहिनी छोरा छोरीहरूलाई दिँदै म यो विशाल सभाको उपस्थितिमा आउनुभएका सबैप्रति फेरि पनि हार्दिक नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, जय घन्टी। धेरै धेरै धन्यवाद। समय थोरै छ, भन्नुपर्ने कुराहरू धेरै छ, तर पनि समयको सदुपयोग गरेर थोरै समयमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि फेरि पनि म अर्का उम्मेदवार, नवलपुरका अर्का उम्मेदवार राजन गौतमज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। छोटो मिठो गरिदिनु होला, भन्नुपर्ने धेरै छ थाहा छ, तैपनि कृपया छोटो मिठो। नमस्ते चितवन, म राजन गौतम। यति बेला म नवलपुर क्षेत्र नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनाव चिन्ह घन्टी लिएर यो नारायणी पारीबाट उम्मेदवारी दिँदै आएको छु, दिइरहेको छु। म नवलपुरबाट आज चितवन आउँदै गर्दा चितवनवासीको यो भिड देखिरहँदा अब चितवनवासीले पनि परिवर्तन खोजेको आभास मलाई भइसकेको छ। मैले आज मेरो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसार छोडेर यहाँ आएको छु। यो निर्वाचन विशेष हो, मैले धेरै पटक भनिसकेको छु, यो विशेष निर्वाचनलाई हामीले गुमाउन हुँदैन। देशैभरिबाट युवा पुस्ताले जित्नुपर्छ, त्यो कारणले गर्दा म यहाँ आएको छु। हाम्रो आदरणीय केन्द्रीय सभापति रवि लामिछाने दाई लगायत यहाँ 3 उम्मेदवार हुनुहुन्छ, हरि ढकाल र जिता म्याडम पनि यहाँ हुनुहुन्छ, उहाँहरू तिनटैले चितवनबाट जितेर जानुपर्छ, तपाईँहरूले जिताउनुपर्छ। यो तपाईँहरूको दायित्व हो, यो तपाईँहरूको कर्तव्य हो। अब यो देशले जित्नको लागि युवा पुस्ताले जित्नुपर्छ, युवा पुस्ता परिवर्तनको संवाहक हो, हामीलाई यति थाहा छ। हामीलाई यति थाहा छ कि यो युवा पुस्ता कसैको अगाडि चुकेन, कसैको अगाडि झुकेन। हिजो रवि दाईले यही चितवनबाट कुनै बेला चुनौतीलाई आज यो देशको लागि अवसर सिर्जना गर्दै हुनुहुन्छ। यो देशको अवसरको लागि तपाईँ हामी सबैले 4 घन्टी चिन्हमा मतदान गर्ने बेला आएको छ। तपाईँहरू सबै तयारी हुनुहोला, यो मासले देखाइसकेको छ चितवन घन्टीमय हुँदैछ, यो मासले देखाइसकेको छ।
चुनाव 4 गते आउँदैछ, आज अन्तिम दिन प्रचार प्रसारको, तर भोलिबाट अरूको चुनाव सुरु हुँदैछ, भोलिबाट अरूको प्रचार प्रसार सुरु हुँदैछ, पैसाको खोलो बग्दैछ, अब रोक्ने पालो जनताको। यो चुनावमा पैसाले जित्नु हुँदैन, पैसा हार्नुपर्छ, पैसा हार्यो भने मात्र हामीले जित्छौँ, यो देशले जित्छ। अब सबै चितवनवासीहरू, नवलपुरवासीहरू सचेत बनाइसक्नु भएको छ, हिजो रवि दाईको अवस्थिति गएर नवलपुरवासीलाई सचेत गराइसक्नु भएको छ, अब खबरदार, ती पैसा बेचेर पैसा बाँडेर चुनाव जित्नेहरू होसियार भनेर खबरदारी गरिसक्नु भएको छ। तपाईँहरू त धेरै सचेत हुनुहुन्छ, किन भन्दा नेपालकै शैक्षिक केन्द्रबिन्दुको रूपमा चितवन पर्छ, चितवन जिल्ला सचेत छ, अब प्रमाणित गर्ने बेला आएको छ, साँच्चै हामी सचेत छौँ, चितवनवासी सचेत छन्, धरान र काठमाडौँबाट उदाइरहेका युवाहरूले प्रमाणित गरिदिइसकेका छन् कि युवा पुस्ताले चाहे भने के गर्न सक्छन्। अब त्यो सन्देश चितवनवासीले दिनुपर्छ, हामी पनि धरान र काठमाडौँको भन्दा कम छैनन् भनेर 4 गते तपाईँहरूले प्रमाणित गर्ने बेला आएको छ। यति बेला चितवनका उम्मेदवारहरू रवि दाईहरूको मात्र परीक्षा होइन, यति बेला तपाईँहरूको पनि परीक्षा हो, परिवर्तन चाहनुहुन्छ कि हुँदैन तपाईँहरू, यो परीक्षा तपाईँहरूको पनि हो, यो परीक्षामा तपाईँहरूलाई फेल हुने छुट छैन, किनकि तपाईँहरू फेल हुनुभयो भने यो देश फेल हुन्छ, यो देशलाई पास गराउनलाई, यो देशलाई समृद्धिमा लानको लागि चितवनवासीले परिवर्तनको परीक्षामा पास हुनै पर्छ, यो तपाईँहरूलाई अनुरोध। समय कम छ, मैले राष्ट्रिय नीतिको बारेमा धेरै कुरा बोलिनँ, किनकि हाम्रो केन्द्रीय सभापतिज्यूले नै धेरै कुराहरू बोल्नुहुनेछ। मैले त नवलपुरदेखिबाट आएर चितवनवासीहरूलाई मैले 2 हात जोडेर अनुरोध गर्दैछु, हामीसँग तपाईँहरूलाई दिने यही 2 हातका 10 औँला मात्र हुन् चुनाव अघि, हामी चुनाव पछि विकास दिनेछौँ, चुनाव अघि हामीसँग दिने 2 हातका 10 औँला मात्र हुन्, हामी तपाईँहरूलाई चुनाव पछि विकास दिनेछौँ भन्दै तपाईँहरूले हामीलाई जो जसले हेरिराख्नु भएको छ, जो जसले सुनिराख्नु भएको छ, नवलपुरका जनताहरू पनि यहाँ आइराख्नु भएको छ, मैले देखिरहेको छु तपाईँहरूलाई, तपाईँहरूले पनि म नवलपुर क्षेत्र नम्बर 1 घन्टी चिन्ह लिएर उठेको छु, नवलपुरबाट मात्र होइन सारा देशबाट घन्टी चिन्ह लिएर उठेका उम्मेदवारहरूलाई विजय गराउनुपर्ने हुन्छ। हेर्नुहोस्, 5 वर्ष कुर्न पर्दैन, पहिलो वर्षमै हामीले तपाईँहरूलाई अनुभूति हुने गरी परिवर्तन गरेर देखाउँछौँ, 5 वर्ष कुर्न पर्दैन, किनकि यो हाम्रो अन्तिम निर्वाचन होइन, यो त हाम्रो पहिलो निर्वाचन हो, हामी त दोस्रो निर्वाचन आउने हो, तेस्रो निर्वाचनमा आउने हो, हामी यो देशलाई परिवर्तन गर्ने हो, अब अन्तिम निर्वाचन भनेर लडेकाहरूलाई यो बेला साँच्चै लडाउनु पर्ने बेला आएको छ, अब चितवनबाट घन्टी बजाउने बेला आएको छ। सबै चितवनवासीहरूलाई, नवलपुरवासीहरूलाई मेरो अनुरोध, बक्सिर 4 गते घन्टी बजाइदिनुहोस्, तपाईँहरूको आवाज, यो घन्टीको आवाज, हामी समस्या, तपाईँहरूको समस्यालाई, तपाईँहरूको यो आवाजलाई संसदसम्म हामी पुर्याउँछौँ, तपाईँलाई यो मेरो बाचा भयो भन्दै, समय पाबन्दीले गर्दा धेरै बेर बोल्न पाइएन, रवि दाईका कुराहरू हामीले धेरै बेर सुन्नुपर्ने हुन्छ भन्दै मेरा 2 शब्द मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते, जय घन्टी। साथीहरू, हामीसँग यहाँ कार्यक्रम स्थलमा देशका जल्दा बल्दा कलाकारहरू पनि हुनुहुन्छ, म नाम लिएर सबै कलाकारलाई यो मञ्चमा आइदिन हुनका लागि अनुरोध गर्दछु। कलाकार दीपाश्री निरौलाज्यू, जोरदार तालीले स्वागत गरौँ, मञ्चमा आइदिनु होला। त्यसै गरी नायक रमेश उप्रेतीज्यू, मञ्चमा आइदिनुहोस्। ह्यान्डसम एन्ड ड्यासिङ एक्टर रमेश उप्रेती। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ, राता मकै किरण केसी, किरण केसी दाईलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
त्यसैगरी अर्को कलाकार हुनुहुन्छ हामीसँग निर्मल शर्मा ज्यू। निर्मल ज्यू स्टेजमा आइदिनु होला। अन्य कोही कलाकार हुनुहुन्छ मैले नाम लिन छुटाएको छु भने स्टेजमा आइदिनु होला। ल है, कलाकारले कलाकारिता सुरु गरे र अब छोटो मिठो शुभकामना मन्तव्यका लागि म दिपाश्री निरौलाज्यूलाई आग्रह गर्दछु, त्यसै गरी सम्पूर्ण अरू कलाकारलाई पनि है नि, तपाईँहरूको पनि पालो, छोटो मिठो शुभकामना मन्तव्य प्लिज। नमस्ते सबैजनालाई। आज यो भेलाले एकदमै धेरै उत्साह थपेको छ, मलाई मात्र नभइकन यो रविदाले देखाउनु भएको मायाले गर्दाखेरि आज चितवनवासी सबैजनालाई म हात जोडेर नमन गर्न चाहन्छु। वास्तवमा घन्टीको कुरा आइराख्दाखेरि हामीले मन्दिरमा जान्छौँ, घन्टी बजाउँछौँ अनि भगवान्लाई पुकार्छौँ, हे भगवान् हाम्रो रक्षा गर्नुहोस्। आज फेरि त्यही घन्टी उठालिरहेका छौँ अनि रविदाईलाई भन्छौँ, हे रविदाई, देशमा भएका विसङ्गति विकृतिहरूलाई हटाउनुहोस् र देशको भलो गर्नुहोस्, जनताको भलो गर्नुहोस्, किनभने रवि दाईले प्रमाणित गरिसक्नु भएको छ टेलिभिजनका कार्यक्रमहरूमा आफ्ना वक्तव्यहरू दिएर। र रवि दाईसँग म यति धेरै आशावादी छु र हामी जहिले पनि भन्दै आइरहेका छौँ, हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्नुपर्छ। रवि दाईको हकमा चाहिँ दुइटै लागू भयो, रवि दाई हाम्रो मान्छे पनि हो, राम्रो मान्छे पनि हो। रवि दाईको आज वास्तवमा भने उहाँको म एकदमै ठुलो फ्यान हो, उहाँको बोली, उहाँको वक्तव्य, उहाँको भावना शैली, प्रस्तुत गर्ने उहाँको शैली एकदमै धेरै मनपर्छ र आज प्रत्यक्ष दाईको भाषण सुन्नेछु र जनता निर्धक्क हुनुहोस्, रवि दाईले घन्टी बजाइसक्नु भएको छ र घन्टीले सबैजनाको, वास्तवमा भन्छन् नेपाली फिल्मको एउटा गीत छ, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको, यो घन्टी बजिसकेको छ, रवि दाईलाई सबैले समर्थन गरिसक्नु भएको छ र हामी पनि आएका छौँ कलाकार। रवि दाई तपाईँ ढुक्क बनु बस्नुहोस्, किनभने चितवनवासी तपाईँकै हो, हामी पनि तपाईँकै हो। जय घन्टी। हेलो, उपस्थित सम्पूर्ण चितवनवासी, आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमा, सम्पूर्णमा म रमेश सुप्रिय तर्फबाट नमन गर्न चाहन्छु। परिवर्तन सम्भव छ भन्ने कुरा यो मास हेरेर थाहा पाएँ मैले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देशले खोजेको, वर्षौँदेखि हामीले प्रतीक्षा गरेको, एउटा जहिले पनि म भन्ने गर्छु, यो देशलाई खाँचो छ त सिर्फ राजनेताको खाँचो छ। मैले त्यो पोटेन्सियल मेरा मित्र रवि लामिछानेमा देखेर जीवनको पहिलोचोटि म कुनै स्टेजमा कुनै व्यक्तिलाई, पार्टीभन्दा माथि एउटा व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई साथ दिन निर्धक्कका साथ निडर भएर आज यहाँ उपस्थित भएको छु। जय घन्टी। 2046 सालदेखि यो 30 वर्षसम्म आजसम्म हामीले के पायौँ, यो सम्पूर्ण तपाईँहरूलाई र तपाईँहरूको बिचबाट लुकिएको कुरा होइन। आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीको रूपमा स्थापित हुँदैछ जुन पार्टीले हामी हरेक हाम्रो हरेक समस्यालाई
सहज रूपमा आफ्नो समस्या लिएर समाधान गर्ने प्रयत्न गर्नेछ भन्ने कुरा म विश्वस्त छु। अनि मलाई आशा छ यो चितवन मात्र होइन नेपाल अधिराज्यभर यो घन्टीको लहर जसरी आज मैले नारायणी किरणमा देखेको छु, नेपालको अधिराज्यभरि यसै गरी देशभर घन्टी गुन्जनेछ भन्ने कुरा मङ्सिर 4 गते म हेर्न चाहन्छु, सुन्न चाहन्छु र अझै पनि मनैदेखि मेरो मित्र रवि लामिछानेलाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमप्रति आभारी छु। धन्यवाद। जय घन्टी। एउटा सानो अनाउन्समेन्ट गर्न चाहन्छु। उहाँ सानो बालक हुनुहुन्छ, उहाँ हराउनु भएको छ। बुवाको नाम के? राजन विनायक हो। बुवाको नाम? उहाँको बुवाको नाम विनायक। तपाईँको नाम राजन? ल है हेर्नुहोस्, यसरी नै समाधान हुन्छ अब छिनको छिन। ठाउँमा पर्नु पऱ्यो, जानेको मान्छे आउनु पऱ्यो, समाधानमा केही अब कमी रहने छैन। अब फेरि पनि आफ्नो शुभकामना मन्तव्यको लागि म किरण केसी दाईलाई यहाँ निम्ताउन चाहन्छु। किरण दाई, हे आमा नेपाल, हामी छौँ साथ, तिमी चाहिँ नरहे, रहन्छौँ कहाँ नेपाली हामी, नेपालै नरहे। जय घन्टी। I love you, Chitwan! केटा केटी दुइटैबाट आई लभ यूको टुस पाएँ मैले। धेरै धेरै धन्यवाद। अघि नै मेरो मित्र, मेरो प्यारो भाइ रमेश सुप्रितले भनेको जस्तो म एउटै शब्द धेरैचोटि धेरै तरिकाले भन्न चाहन्न। मेरो जीवनको यात्रामा मैले धेरैवटा परिवर्तनहरू देखेँ मुलुकमा। पञ्चायतकालदेखि, प्रजातन्त्रदेखि, बहुदलीयदेखि, राजतन्त्र मासिएकोदेखि र अहिले आएर गणतन्त्र देखिरहेको छु, हेरिरहेको छु। र मैले मेरो जीवनमा एकजनालाई पनि भोट माग्नको लागि यसरी स्टेजबाट मैले सम्बोधन कहिले पनि गरेको थिइनँ। म काठमाडौँबाट मेरो प्यारी बहिनी सर्वाधिक चर्चित अहिले पछिल्लो समयको डाइरेक्टर दिपाश्री बहिनी र म 10:10 फ्लाइट थियो। विभिन्न कारणले गर्दाखेरि म 2:30 यहाँ आइपुगेँ। म निस्वार्थ, निर्भीक र निडर भएर म मेरो प्यारो भाइ, पृथ्वीमा 7 अरब मान्छेहरू छन्, 7 अरब चान्चुन छन् अझ, त्यो 7 अरब मान्छेमध्ये मलाई 5 नम्बरमा मनपर्ने रवि लामिछाने हो। त्यो 5 नम्बरमा मनपर्ने रवि लामिछानेको यो चुनावी प्रमोसनको लागि म यहाँ आफ्नै पैसाले, आफ्नै बलबुताले, आफ्नो विवेकले यहाँ उपस्थित भएको छु। म कुनै पार्टीमा आबद्ध छैन, म नेपालको कुनै राष्ट्रिय पार्टीसँग आबद्ध पनि छैन, तर नेपालमा एउटा सच्चा र देशप्रेमी नेताको खाँचो छ भन्ने चाहिँ कता कता मेरो मानसपटलमा लागिरहन्थ्यो। त्यो हो अबको युवा शक्तिहरूले, युवा जोस जाँगर भएका व्यक्तिहरूले गर्न सक्छ। त्यसमाथि पनि रवि लामिछाने भन्ने भाइलाई मेरो 35-40 वर्षको सहकार्य र मैले बच्चैदेखि चिनेको एउटा मान्छे, गुदी भएको मान्छे हो रवि लामिछाने भनेको मान्छे, भिजन भएको मान्छे हो, आँटिलो र जोसिलो भएको मान्छे हो। एकचोटि तपाईँहरूको यो पवित्र भूमि जहाँ प्रकृतिले अत्यन्तै राम्रो सुन्दर ठाउँ दिएको छ, यो चितवनमा तराई दिएको छ, हल्का जङ्गल दिएको छ, पहाड दिएको छ र सँगसँगै हिमाल दिएको छ, यति सुन्दर नगरीबाट आफ्नो जुन यो प्रतिनिधि सभामा उहाँले मत के अरे उसको लागि निवेदन दिनुभएको छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले घन्टी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले नेपालकै इतिहासमा सबभन्दा बढी भोट लिएर रवि लामिछाने जित्यो भन्ने कुरोहरू यहाँबाट प्रवाह गरिदिनुहोस्। यही गर्नको लागि म काठमाडौँबाट आएको छु र अर्को
मैले मुक्तकण्ठबाट सबै नापिका बहिनीलाई पनि मैले प्रशंसा गर्नै पर्छ। उहाँ पनि एउटा पछिल्लो समयको एउटा जुझारु एकदमै समाजसेवी बहिनी हुनुहुन्छ। उहाँको उहाँले पनि घन्टीमा चिन्ह घन्टीमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराइदिनुहोस् भन्ने आग्रहको साथ फेरि पनि म प्यारो भाइ रवि लामी छानेको यो जुन पवित्र उद्देश्यले अब देशमा केही गरौँ भनेर एउटा जुझारु तरिकाले अगाडि बढ्नु भएको छ त्यो उहाँको यो सपना सार्थक होस् भन्दै संसारभरिका देवी देवताहरूसँग प्रार्थना गर्दै म मेरो शब्द यिनै टुङ्गाउँछु। जय घन्टी, जय रवि लामी छाने। समृद्ध देश, सुदृढ समाज र सुशासनको चाहना राखेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायमा हार्दिक घन्टी नमस्कार। सबै कुरा रमेश सर, दिपाजी र किरण दाईले भनिहाल्नुभयो। उहाँहरूको जे जे कुरा छ त्यसलाई अझै न अझै बुझ्नुहोला। मेरो एउटै मात्र भनाइ छ, हामीले हाम्रो भावी सन्ततिलाई अबको विकसित नेपालको बारेमा किस्सा सुनाउने हो भनेदेखि यसपालि तपाईँहरू तपाईँ हामी यो चुनावमा हामी हिस्सा हुनुपर्छ। त्यो हिस्सा हुने भनेको घन्टी हो। घन्टीले मात्र यो देशलाई अब एउटा समृद्धिको बाटोमा लान्छ भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि म पनि कुनै पार्टीमा आबद्ध छैन र मेरो पनि राजनीतिक पार्टी राजनीतिक कार्यक्रममा आएर कसैलाई भोट मागेको यो पनि मेरो जीवनको पहिलो घटना हो। त्यसकारण चाहिँ रविजीलाई चितवनवासीले माया गर्नुभएको छ, यतिका ठुलो जनसमुदायले साथ दिनुभएको छ र उहाँलाई यो साथ पर्सि मतपेटिकामा देखियोस् भन्ने आग्रहका साथ बिदा हुन्छु। जय घन्टी। धन्यवाद सम्पूर्ण कलाकारहरूलाई, थ्याङ्क यू सो मच, थ्याङ्क यू, धन्यवाद। यता यता बसिराख्नुभएका साथीहरूले चाहिँ अघि तपाईँले कलाकारहरू छेक्दै हुनुहुन्छ पछाडि सरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। एकछिन त मनमाने मैले म पनि त कलाकारै हो नि भने जस्तो लागिरहेको थिएँ होइन, तैपनि मैले छोडिदिएँ। एनिवे अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब खासमा समानुपातिक तर्फका उम्मेदवार मनिष झाले यहाँ आफ्नो मन्तव्यको लागि आउनुपर्ने थियो तर उहाँको फ्लाइट क्यान्सल भएको कारणले गर्दाखेरि उहाँको त्यो कार्यक्रम पनि अब रोकिएको छ। त्यसैले अब अर्निको पाण्डे सरलाई डाक्टर अर्निको पाण्डे सरलाई स्टेजमा बोलाउन चाहन्छु प्लिज। आदरणीय आमा बुबा दिदी बहिनी दाजुभाइ चितवनभरिका र नेपालभरिका सबैजनालाई मेरो नमस्ते र यहाँ स्वागतम। म जस्तो भाषण दिन नसक्ने मान्छे कसरी यहाँ आइपुगेँ भनेर आफूलाई नै अचम्म लागिरहेको छ। यति धेरै मान्छेको अगाडि कहिले बोलेको छैन अहिलेसम्म। रवि दिदीले सुरु गर्नुभएको यो आशा यो सपनाको घन्टी बजाउने कार्यमा आफू पनि संलग्न हुन पाएकोमा आफूलाई गौरव लागेको छ। म केन्द्रीय समितिबाट पार्टीको बाचापत्र तयारीमा संलग्न भएको थिएँ र बाचापत्र सँगसँगै हामी पार्टी चाहिँ देश चलाउने ठाउँमा पुग्यो भने कसरी अगाडि जाने, कस्तो नीति निर्माण गर्ने भन्नेको गृह कार्य गर्नेमा चाहिँ लागिरहेको छु। परिवर्तनको आशा हामी सबैलाई छ, त्यो आशालाई कसरी र सपना देखिरहेछौँ त्यसलाई कसरी साकार पार्ने त भन्ने कुरामा रविजीको पछाडिपट्टि हामी लाग्दाखेरि अनि सफल हुन सकिन्छ। मेरो भन्दा उहाँको धेरै कुरा सुन्न चाहनुभएको छ, म धेरै समय लिन्न तर बाचाको पत्रको दुई तिनवटा कुराहरूको अलिकति डिटेलमा भनौँला। एउटा हामी सबैजनाले लागेको महत्त्वपूर्ण कुरा, देशलाई अगाडि लानलाई हामीले आफ्नो युवाहरूलाई विदेश पठाएर विदेशमा अर्काको भाँडा माझ्न, अर्काको रङ्गशाला बनाउन विदेशमा पठाएर देश बन्दैन। हामी चाहिँ देश स्वदेशमै सबैलाई राम्रो रोजगार गर्नुपर्छ भनेर हाम्रो चाहिँ एकदमै ठुलो प्राथमिकता हो। यसको बारे लेख्दाखेरि अरू पार्टीको साथीहरूले भन्न थाले थिए, सोध्न थाले डलर कसरी आउँछ त, डलर आउने भने हामी स्वदेशमै सामान उत्पादन गरेर प्रडक्ट उत्पादन गरेर त्यसलाई
आयात गरेर पो त आउँछ नि, मान्छे आयात गरेर पनि डलर कमाएर कहाँ पुग्छ र देश। नारायणी पारिपट्टि भ्रिगुटी कागज कारखाना हेर्नु होला, जीर्ण भयो त्यो ठाउँ, जीर्ण भएको कति भइसकेछ, त्यति क्षेत्रभित्र कति रोजगार बन्न सक्थ्यो। त्यो ठाउँमा कागजै बनाउनु पर्छ भन्ने छैन, अर्कै उद्योगहरू बन्न सक्लान्, आइटीको उद्योगहरू बन्न सक्लान्, 5,000-10,000 मान्छेलाई त्यहाँ रोजगार होस् न। त्यसलाई अब स्वदेशी विदेशमा बसेका र स्वदेशमा बसेका नेपालीहरूको लगानीबाट नयाँ उद्योगहरू बनोस् न। त्यस्तै देशभरि धेरै ठाउँमा नयाँ रोजगार बनोस्, स्वदेशमै काम गर्न पाओस्, वर्षौँसम्म आफ्नो आमा बा दिदी बहिनीलाई घरमा छोडेर, श्रीमती बच्चाहरूलाई घरमा छोडेर विदेश जाने बाध्यता हराओस्, जान मन लागे जाओस् तर बाध्यता नहोस् भन्ने हामीलाई लागिरहेछ। त्यस्तै अब भ्रष्टाचार शून्यमा लाने भन्ने कुरा भएको छ, शून्यमा लान के त कस्तो खालको सुधार चाहिन्छ? सार्वजनिक हाम्रो चाहिँ भनौँ सडक निर्माण हुने ठेक्का पट्टा लाग्दाखेरि कस्तो खालको सुधार चाहिन्छ त त्यस्तो ठाउँमा, कि कुनै सरकारी अफिसमा काम कसरी सरल पार्न सकिन्छ त, कसरी सेवा राम्रो गर्न सकिन्छ त, विभिन्न कुराहरूमा हामीले चाहिँ गृह कार्य गरिरहेको छौँ। सबैजनालाई यो देशमा स्वास्थ्य उपचारको लागि सबैलाई बिमा, सबैजना नेपालीलाई बिमा हुने किसिमबाट कसरी अगाडि जान सकिन्छ, कसरी चाहिँ सित्तैमा उपचार पाइन्छ, कसै 12 क्लाससम्म सित्तैमा पढ्न पाइन्छ गुणस्तरीय शिक्षा भनेर हामी अगाडि लागिरहेका छौँ। सडक त धेरै बनेको त 5 वर्षमा, तर खर्च अनुसारको टिकाइ खोइ त, 1 इन्चीको पिच हुन्छ, हुनेवाला भुपु पिचबाट बन्छ, त्यो पहाडी क्षेत्रमा डोजरले खन्यो, बर्खामा सबै बगायो, फेरि साइड ड्रेन पनि बनाएको छैन। हामी नयाँ बाटो बनाउने भन्दा बनिसकेकालाई कसरी राम्रो पार्न सकिन्छ त पहिला भनेर लागिरहेको छौँ। अब जलवायु परिवर्तनले चुनौती ल्याउँदैछ, सुन्नुभएको छ होला, अब बाढी पहिरो हुने सम्भावना बढ्नेछ आउँदो 10 वर्षमा, त्यसबाट कसरी बस्ने, कस्तो खालको पूर्वाधार बनाउनु पर्छ, र जलवायु परिवर्तनलाई रोक्नको लागि विदेशमा हामीले कस्तो खालको नेतृत्व लिनुपर्छ, विपद आइहाल्यो भने के गर्नुपर्छ त, कस्तो पूर्व तयारी चाहिन्छ। हालसालै सुदूरपश्चिममा भुइँचालो गयो कि काठमाडौँबाट हेलिकप्टर उडाउनु पर्ने, हामी चाहिँ देशको 5-7 ठाउँमै विपद उद्धार केन्द्र बनाउनु पर्छ नि। एक धेरै ठाउँमा अब चल्तीमा नभएका विमानस्थलहरू छन्, चोरधारीदेखि पालुङटारसम्म, त्यही विमानस्थलमै विमान पनि अवतरण गर्ने ठाउँमा हामीले उद्धार केन्द्र राखौँ, डक्टर पनि त्यही होस्, हेलिकप्टर पनि त्यही होस्, सबै काठमाडौँबाट पठाउनु नपरोस्। त्यस्तै कुराहरू धेरै छन् वार्तापत्रमा, हामी कसरी चाहिँ यो देशलाई अगाडि लगाउँ, कसरी गृह कार्य गरेर भावी समस्याहरू पहिल्यैदेखि पूर्ण को बारे तयारी गरेर समस्या आइसकेपछि कसरी अगाडि लाग्ने त भनेर गृह कार्य गरेको तथ्यको आधारमा निर्णयहरू होस्। मङ्सिर 4 सबैजनाले घन्टी बजाउनु होला, परिवर्तन ल्याउनु होला, धन्यवाद। यहाँ भित्र हुनुभएका साथीहरू तपाईँहरू उभिराख्नु भएको छ नि, प्लिज कृपया बसिदिनु होला, पछाडि मिलाएर बसिदिनु होला, कुरा मिल्यो नि होइन? ठिक छ, अब फेरि यो मञ्चमा आफ्नो मन्तव्य व्यक्त गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक तर्फका उम्मेदवार गणेश कार्कीलाई यो मञ्चमा आउनको निमित्त अनुरोध गर्दछु। गणेश कार्कीलाई जोडदार ताली। सबैलाई नमस्कार छ। हामी यहाँ बोल्नका लागि आएका छैनौँ, किनभने हामी धेरैजनाहरू बोल्नै जान्दैनौँ, यत्रो ठुलो समूहलाई कसरी सम्बोधन गर्ने हामीले कहिले जानेका छैनौँ,
तर हामीलाई के थाहा छ भने रवि लामिछानेबाट सुरु भएको पार्टीको नियत ठिक छ र हामी पछाडि बसेर राम्रो काम गर्न सक्छौँ। बोल्नेहरू उनी अरूले नै बोलुन् जो पहिलेदेखि बोलिरहेका छन्। उनीहरूले त उनीहरू अहिले पनि बोलिरहेका छन्। उनीहरूले के भने जब पार्टीको नाम राख्यो उनीहरूले भने पार्टीको नाम यो हुनै सक्दैन तर पार्टीको नाम राखियो। त्यसपछि उनीहरूले भने दुई चारजना मान्छे त हुन् यिनीहरूलाई पत्याउने तर हामीले 130 जना प्रत्यक्षमा 110 जना समानुपातिकमा अब्बल योग्य मान्छेहरू राख्यौँ। अनि उनीहरूले भन्न थाले एउटा रविले चाहिँ जित्छ कि तर रविले जितेर के हुन्छ र। त्यसपछि उनीहरूले बोली फेर्न थाले चितवनले देखाइदियो रविले जित्छ जित्छ र चितवनमा यसरी घन्टी बज्यो कि देशभरि गुन्जिन थाल्यो र उनीहरूले भन्न थाले राष्ट्र पार्टी बन्छ होला तर सरकार बनाउन सक्दैनन्। अब फेरि जुन घनत्व छ घन्टी बजेको देशव्यापी जुन चर्को सुनिन थालो तब उनीहरू भन्छन् यो रवि लामिछानेको नागरिकै छैन। नेपालमा जन्मेको मान्छे नेपालको नागरिक कुनै देशको हुन्छ कि नेपालको हुन्छ? एउटा कागजले मान्छेलाई जमिनबाट निकाल्न सक्छ? मान्छेको मनबाट निकाल्न सक्छ? रवि लामिछाने हाम्रो मन मनमा छ र हामी यी कुराहरू के गर्छौँ भने हामी कामबाट पुष्टि गरेर देखाइदिनेछौँ। र उनीहरू अहिले आत्तिएका छन्, उनीहरू कराइरहन्छन्, तर हामी जहाँ छौँ जे छौँ त्यस्तै छौँ, झन् मान्छेसँग नजिक भइरहेका छौँ। यो मास जुन यहाँ उपस्थित भएको छ यो देशभरि उपस्थित हुनसक्छ। यति भन्दै म मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। घन्टी सम्झिनुहोला मङ्सिर 4 मा। धन्यवाद गणेश कार्कीज्यू। अब आफ्नो मन्तव्यका लागि यो मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य विपिन आचार्यलाई यो मञ्चमा निम्त्याउन चाहन्छु। विपिनज्यू स्वागत छ। नमस्ते सबैजनालाई। रवि दाईको लागि भोट मागौँ जस्तो लागेको थियो तर मन मुटु सबै दिएको चितवनसँग भोट के माग्नु? भोट त माग्नै पर्दैन है। अस्ति एकजना वयोवृद्ध नेताज्यूले राजनीतिमा हाम्रो प्रवेशलाई लिएर भन्नुभयो डान्सर स्टेजमा नाचेको देखेर तल केटाकेटी नाच्छन् त केही डराउनु पर्दैन। हामी भन्न चाहन्छौँ बा ती केटाकेटी अब स्टेज चढेर नाच्ने भइसके, शीतल बतास दिएर जनतालाई नचाउने भइसके, देश बगाएर लैजाने जनता बगाएर लैजाने तपाईँहरूको सुर्ण तालको नाच अब बन्द गर्नुहोस्। 5 वर्ष हामी नाचेको हेर्नुहोस्, तपाईँको घुँडा पनि दुख्दैन, मन पनि शान्त हुन्छ। अनि राति 12 बजे एलओडीमा गएर ऱ्याप गाए पनि गाउनुहोस्, अनुलोम विलोम गरे पनि गर्नुहोस्। यही जिल्लामा केही दिन अघि हाम्रो सवारी साधन र साथीहरूमाथि भौतिक आक्रमण भयो। आक्रमणकारीहरू सहित उहाँका केन्द्रीय नेताहरूसँग हाम्रो गफ हुँदा उहाँहरूले भन्नुभयो चुनाव प्रचार प्रसारमा मान्छे मारामार त हुन्छ, तोडफोड त सामान्य कुरा हो। हामीले भन्यौँ त्यस्ता नराम्रा कुराहरूलाई सामान्य बनाइदिएर यो देश बिग्रिएको हो। स्कुलमा किताब पाइएन सामान्य, किसानले मल पाइएन सामान्य, अस्पतालमा एम्बुलेन्स भेटिएन सामान्य, बलात्कार जस्तो जघन्य घटना सामान्य, मान्छेको ज्यान गयो सामान्य, व्यथितीलाई सामान्य देख्ने आँखाहरू बिग्रिएका हुन्। मङ्सिर 4 मा 2 थोपा घन्टी औषधि हालिदिनुहोस्, सब ठिक हुन्छ। आर्थिक रूपमा यो देश ताट पल्टिने स्थितिमा छ तर कोही पनि उम्मेदवारहरूले देशको अर्थतन्त्रलाई एजेन्डा बनाएको देखिएको छैन। वडा अध्यक्ष बन्ने जसरी म बाटो पुर्दिन्छु मन्दिर बनाइदिन्छु भनेर आएका छन्। हाम्रा सांसदहरूलाई बोल्न आउँदैन होला, लेख्न आउँदैन होला, तर सांसद भएर के गर्नुपर्छ भन्ने कुरा आउँछ। गलत राजनीतिज्ञहरू र गलत नेताहरू पनि लागु पदार्थ जस्तै हुन्। गलत राजनीति र गलत नेताहरू पनि लागु पदार्थ जस्तै हुन्। हामी कतिजनालाई वर्षौँदेखि यही दुर्व्यसनको बानी पनि परेको छ तर अब मुलुकलाई दुर्व्यसनबाट बचाउने बेला आएको छ। मङ्सिर 4 गते भोट हाल्दा अलिकति हात काँप्न सक्छ, दुर्व्यसन छोड्ने बेला हातहरू काँप्छ, यो प्राकृतिक हो। तर फेरि पनि त्यही दुर्व्यसनीमा फस्नुभयो भने
देश कहिले सन्चो नहुने गरी बिग्रिनेछ, त्यो दुर्व्यसनबाट बचाउन घन्टी सञ्जीवनी बुटी भनेर आएको छ। त्यसैले भोट फर, भोट फर, भोट फर। धन्यवाद। विपिनको लागि जोडदार ताली। र एउटा कुरा चाहिँ म के भन्छु भने, मैले अघि पनि भने, म नेपाल आइडल कार्यक्रमको सञ्चालक होस्ट, हाम्रोमा पर्फर्मर अफ द डे भन्ने चलन हुन्छ नि, अहिलेसम्मको प्रस्तुति हेर्दाखेरि पर्फर्मर अफ द डे चाहिँ विपिनले लग्यो है। मनैदेखि पर्फर्म गरे भने यस्तो विचारहरू निस्किन्छ क्या, मनैदेखि बोल्नुपर्छ। आज विपिनले मनबाट बोलेको छ, 3 महिना अगाडि केही बोल्न नआउने सम्पूर्ण साथीहरू आज मनदेखि बोलेर यस्तो मजाले बोल्न सक्ने भएको छ, समस्या बुझिदिएको छ, समाधानतर्फ अघि बढेको छ। अब म पनि के भन्न चाहन्छु भने, भोट फोर, भोट फोर, भोट फोर। अब फेरि पनि आफ्नो मन्तव्यका लागि म यो मञ्चमा निम्त्याउन चाहन्छु यो पार्टीको, यो यस पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालज्यूलाई। नमस्कार सबैजनालाई। आज चितवनको यो मङ्सिर 4 को चुनाव अगाडि, आज 2079 सालको यो स्थितिमा हामी हेरिरहँदाखेरि नेपालको स्थिति कस्तो छ त, 50 लाखभन्दा बढी नेपालीहरू विदेश गइरहेका छन्। कोही कोही नेपालीहरू यहीँ बसेर काम गरौँ न त भनेर, अलिकति सामान्य जागिर खाउँ न त भन्दा, राजनीतिक नेताको कोही चाकडी गर्नुपर्ने सिफारिस खोज्न बाध्य छन्। केही गरेर आफू उद्यम गरौँ न त भन्दा, ब्याङ्कमा गएर पैसा माग्यो, ऋण माग्यो, ब्याङ्कले भन्छ पैसा छैन, जब पैसा दिइरहेको छ तब त्यसपछि ब्याङ्कको ब्याज दर 15-18% छ, कालोबजारी ऐन लगाइएको छ, जहाँ भनिन्छ 20%भन्दा बढी नाफा लिँदैन, अनि जम्मा 2-3% को नाफामा व्यापार गर्नुपर्नेछ। नेपालमा वास्तवमा केही गर्ने अवस्थाै छैन, के गर्ने, के गर्ने त। आजको दिनमा मेरो बुवाको पुस्ता विदेश जान थाल्नुभयो, खाडी जान थाल्नुभयो, मेरो पुस्ता आज खाडी जाँदैछ, अमेरिका जाँदैछ, अस्ट्रेलिया जाँदैछ, र मैले मेरो छोरा र मेरो छोरीको पुस्ता पनि विदेश जान्छ भनेर सोचिराख्नु परेको छ। वास्तवमा तपाईँहरू सबैजनाले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, के तपाईँ आजको स्थितिमा आफ्नो छोराछोरीलाई, के तपाईँ आजको स्थितिमा आफ्नो छोराछोरीलाई पढ बाबु नानी, पढ राम्ररी पढ, मेहनत गर, र मेहनत गरिसकेपछि तपाईँ पढे, तिमी पढेको आधारमा, तिम्रो मेहनतको आधारमा यो देशको ठुलो मान्छे बन्छु भनेर भन्न सक्नुहुन्छ? अह, सक्नुहुन्न। तपाईँ तिमीको छोराछोरीलाई तपाईँले पढ भनिरहँदाखेरि तपाईँको दिमागमा चलिरहन्छ कुन चाहिँ राजनीतिक नेताको चाकरी गर्न थालौँ ताकि मेरो छोराको भविष्य सुनिश्चित होस्, र तपाईँ त्यो पढाइसँगै तपाईँले आइएलटिएस टोफेलको किताब पल्टाउन थाल्नुहुन्छ ताकि तपाईँको छोराछोरी विदेशको कुनै देशमा गएर, विदेश कुनै देशमा गएर ऊ सेटल होस्, उसको जिन्दगी आरामसँग बित्योस्। राजनीतिक, हामी राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ आइरहँदाखेरि अब हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यो सबै बिग्रिएको हो भन्दाखेरि, किन भन्दाखेरि, हामीले क्षमतालाई, हामीले मेहनतलाई, हामीले योग्यतालाई कहिले पनि आधार मानेनौँ। हामीले भोट हाल्दाखेरि नातावाद कृपावादलाई आधार मान्यौँ, राजनीतिक नियुक्तिहरू गऱ्यौँ, संसद मन्त्री प्रधानमन्त्रीहरू पनि राजनीतिक नियुक्ति हुन्, त्यो पनि एक किसिमको जागिर हो। त्यो जागिर कसले दिन्छ, त्यो जागिर जनताले दिन्छन्, र जनताले जागिर दिने बेलामा के हेरे, जनताले पनि नातावाद कृपावाद आफन्तवाद र आफूलाई पैसाको बिटो बुझाएको आधारमा मासुभात खाएर जनताले भोट हाले, र त्यही कारणले गर्दाखेरि प्रधानमन्त्री मन्त्री र सांसदहरूले पनि आफूले जब कुनै पनि प्राधिकरणमा हाकिमहरू नियुक्ति गर्छन्, प्रहरी सङ्गठनमा आइजीहरू नियुक्ति गर्छन्, नेपाली सेनामा प्रधान सेनापति नियुक्ति गर्छ, जब कुनै पनि नेपाल सरकारको कर्मचारी सचिवहरू नियुक्ति गर्छन्, मुख्य सचिव नियुक्ति गर्छन्, उनीहरूले पनि नातावाद कृपावाद आफन्तवाद र पैसाको भिडियो लिएर नियुक्ति गर्छन्। यसरी आउँदा आउँदा एउटा कार्यालय सहयोगीसम्म नियुक्ति हुन्छ। वास्तवमा भ्रष्टाचारको जालहरू कहाँ छ, यो भ्रष्टाचारको ज्वरो कहाँ छ भनेर हामीले निहाल्यौँ भने, यो ज्वरो कहाँ छ भन्दाखेरि, मतदान गर्दाखेरि जनताले नातावाद कृपावाद र आफन्तवाद हेरेर मतदान गरेको कारणले यो ज्वरो त्यहाँ छ, र यो ज्वरोलाई अब तोड्नुपर्छ, अब जान्नेलाई छान्नुपर्छ, र यो पटक डान्नेले छान्दाखेरि घन्टी बजाउनुपर्छ, र यो घन्टी तपाईँहरू घन्टी बजाउनुहोस्, र हामी तपाईँहरूलाई यति ग्यारेन्टी गर्छौँ, हामी त्यसपछिको नियुक्ति
त्यसपछि हामीले गर्ने नियुक्ति पनि हामीले गर्ने नियुक्ति योग्यता र क्षमताको आधारमा गर्छौँ। हामी यो देशको प्रत्येक क्षेत्रमा नेपाल विद्युत प्राधिकरणमा मात्रै होइन, दुग्ध विकास संस्थानमा, नेपाल प्रहरीमा, नेपालका अस्पतालहरूमा, नेपालका विश्वविद्यालयहरूमा, सम्पूर्ण निकायहरूमा, हरेक क्षेत्रमा कुलमान घिसिङलाई नियुक्ति गर्छौँ। तपाईँहरू सबैजनाले यो कुरा बुझिदिनुभयो भने, जान्नेलाई छान्ने कुरा बुझिदिनुभयो भने र जान्नेलाई छानिदिनु भयो भने हामी र हामीले गर्ने सम्पूर्ण नियुक्तिहरू हामी पनि त्यसै अनुसारले जान्नेलाई छानेर नियुक्ति गर्छौँ। र यो भनिरहँदाखेरि यत्रो जनसागर जहाँ जुन यो ओर्लिएको छ, यो जनसागरले एउटा सन्देश दिएको छ। यो सम्पूर्ण आज 2051 सालदेखि यी जुन हामीमाथि नेपाली जनतामाथि आशा देखाउँदै त्यो आशालाई मार्ने काम भएको छ। हामीले वास्तवमा नेपाली काङ्ग्रेसलाई विश्वास गऱ्यौँ तर हामीलाई धोका भयो। हामीले नेकपा एमालेलाई विश्वास गऱ्यौँ, हामीलाई धोका भयो। हामीले नेकपा माओवादीलाई विश्वास गऱ्यौँ, हामीलाई धोका भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब विश्वास गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दिँदैन भन्ने के ग्यारेन्टी छ? यो प्रश्न छ। यो प्रश्न रवि लामिछानेलाई पनि छ र मङ्सिर 4 गते तपाईँहरू यहाँ भेला भएको मङ्सिर 4 को घन्टीको मतदान, यो मतदान भनेको निशर्त मतदान होइन, यो मतदान भनेको सशर्त मतदान हो। र मङ्सिर 4 गते घन्टी बजिसकेपछि हाम्रा सांसदहरूले पनि फेरि पनि धोका दिए भने अब यो धोका दिनु भनेको आमाको रगत खानुभन्दा पनि बढी पाप गर्नु हो। र कथम कदाचित हाम्रो पार्टी र हाम्रो पार्टीका कुनै पनि सांसदबाट तपाईँहरूलाई धोका दियो भने तपाईँहरूले बाटोमा भेट्नुहुन्छ, उसलाई कारवाही हुन्छ, जहाँ भेट्नुहुन्छ त्यही कारण हुन्छ। चितवनका कुनै पनि सांसदले कुनै धोका नै यही नारायण नदीमा डुबाइदिनुहोस्। धन्यवाद, जय होस्, जय घन्टे। अब यो मञ्चमा म एकजना कलाकार मनोज महतोज्यूलाई बोलाउन चाहन्छु, उहाँको सानो प्रस्तुति रहेको छ। मनोजज्यू, पहिचान चाहिँ कि आश्वासन चाहिँ, अधिकार चाहिँ कि दमन चाहिँ। जय घन्टे। म थारू कम्युनिटीबाट बिलोङ गर्छु। नमस्कार दाउ बाबा दिदी सब जम्मेजना डोलेन। हेलो पूर्वी चितवन कतैजनाबाट आइलि ल, कतिजनाले सुन्नुभयो यो गीत या सुन्नु भएको थिएन, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि समर्पित गरिएको यो आवाज यो गाना थियो। सोही गीत म तपाईँहरूमा पस्किन चाहेँ, धेरै टाइम नलिकन ट्र्याक प्लिज है। यो थारू आवाज राष्ट्रिय स्वतन्त्र पार्टीप्रति समर्पित। पहचान चाहिँ कि आश्वासन चाहिँ, अधिकार चाहिँ कि दमन चाहिँ। साथीहरूमा जाति गर हमार होठ खेरा गेलौ ताज भाई संघाती हले बेटा। हमार होठ खेरा गेलौ ताज भाई संघाती, भोट मंगई की हाथ जोड़ साउर अधिकार मंगले लाठी। छान छान के तो मन कर सौ इहे धरुअन के काटी, आदिवासी भूमि पुत्र हमर थारू जाति, आदिवासी भूमि पुत्र हमर थारू जाति। अधेसी घोषित करे खजई हे रही ताकाती, आरोप परा आरोप लगसौ इहे धरुअन के काटी।
हमार पहचान जगावे खोजई राष्ट्रीय स्वतंत्र पार्टी उहे से हमरा वोट घालो खोज खोज के घंटी राष्ट्रीय स्वतंत्र पार्टी चुनाव चिन्ह घंटी राष्ट्रीय स्वतंत्र पार्टी चुनाव चिन्ह घंटी राष्ट्रीय स्वतंत्र पार्टी चुनाव चिन्ह घंटी पूर्वी चितवनका थारू बासिन्दा सम्पूर्ण क्षेत्र नम्बर एकका उम्मेदवार हरि ढकालज्यूलाई पनि मक्सिर चार गते तपाईँहरूको अमूल्य मत दुई भोट घन्टीमा हालिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण थारू परिवार पूर्वी चितवन हेलो भूमिपुत्र थारू जय घन्टे हस् थ्याङ्क यू राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद Vote for! अझै आवाज पुगेन हजुर Vote for! Thank you so much! धन्यवाद र म एउटा सानो मेरो अनुभव सुनाउन चाहन्छु। केही दिन अगाडि मात्रै म यो क्षेत्रमा रवि लामिछाने दाईसँग ब्लग बनाउनका लागि आएको थिएँ। उहाँ सँगसँगै उहाँको चुनावी क्षेत्र जाने मौका पाएँ। उहाँलाई जुन माया दिनुभएको हामीले देख्यौँ नि, बुवा आमाहरूले रुँदै यो देशलाई बचाइदेऊ है बाबु भनेर भन्दाखेरि चाहिँ मनै यति हर्षित भयो, किनभने एउटा विश्वास छ रवि लामिछानेप्रति, एउटा विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। र यसरी नै यहाँ पनि तपाईँहरूले दृश्य देखिराख्नु भएको होला, रवि लामिछाने दाई बसिराख्नु भएको ठाउँमा बुवा आमाहरू आउँदै उहाँलाई शुभकामना आशीर्वाद दिँदै हुनुहुन्छ। सम्पूर्ण बुवा आमाको यसरी नै उहाँलाई आशीर्वाद लागोस्। र यति भन्दै म यो मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई बोलाउन चाहन्छु। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। म आज त्यही ठाउँमा उभिएको छु जुन ठाउँमा उभिएर मैले तपाईँलाई धन्यवाद दिएको थिएँ। त्यो धन्यवाद सभा यही ठाउँमा भएको थियो र मैले आज आफ्नो चुनावी यात्राको अन्तिम सभालाई पनि यही ठाउँमा राख्ने निर्णय गरेँ, किनकि त्यो तपाईँहरू हुनुहुन्थ्यो जसले मलाई राजनीतिमा लाग्नुपर्छ कि भन्ने एउटा बिउ रोप्नका लागि मद्दत गर्नुभयो र तपाईँले नै बचाएर मलाई यही मञ्चमा उभ्याउनु भएको थियो, नयाँ जीवन दिनुभएको थियो, मलाई न्याय दिनुभएको थियो। म चितवनलाई न्याय गर्नको निमित्त र देशलाई न्याय गर्नको निमित्त यही मञ्चबाट आफ्नो चुनावी सभालाई अन्त्य गर्न गइरहेको छु। फेरि एकपटक धेरै धेरै धन्यवाद चितवन, हृदयदेखिको धन्यवाद तपाईँहरूलाई। मलाई चितवनबाट चुनाव लड्नुभन्दा अगाडि धेरै मान्छेहरूले, धेरै विश्लेषकहरूले, धेरै मान्छेहरूले भने कि गलत निर्णय गर्यो, चितवनमा गएर गलत निर्णय गर्यो। मैले भने चितवनमा गएर मात्रै सही निर्णय हुन्छ, किनकि चितवन न्याय नपाग्दा जाने ठाउँ भनेको छ। न्याय नपाउँदा चितवनले न्याय दिएको थियो, त्यो न्याय एउटा व्यक्तिलाई गरिएको न्याय थियो, त्यो न्याय एउटा मान्छेलाई अन्याय पर्यो भनेर गरिएको न्याय थियो। तर अब चितवनले सिङ्गो देशलाई न्याय गर्नेछ, चितवनले अब सिङ्गो देशलाई न्याय गर्नेछ। यो चितवन अन्याय सहँदैन, देशमाथि भएको यी तमाम अन्यायहरूका विरुद्ध हामी उभिएका हौँ। आज तपाईँले बाटो बाटोमा चोक चोकमा हामीलाई मलाई फुलका मालाहरू र फुलका गुच्छाहरू दिनुभएको छ। म आज यो मञ्चबाट भन्न चाहन्छु कि यो अभियान
हामीले आफू बन्नका लागि अथवा आफ्ना लागि बनाएको अभियान होइन, हाम्रा लागि नपुगेको केही पनि थिएन, आफ्ना लागि चाहिएको केही पनि थिएन। बस जब म तपाईँको न्यायको लागि आवाज उठाउन थालेँ तब हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो र न्यायको लागि आवाज उठाउनुहुन्थ्यो, मलाई न्याय भएन भनेर आउनुहुन्थ्यो। आमा बुवाहरू रोएको दृश्य मैले अत्यन्त धेरै देख्न गएँ। विभिन्न ठाउँमा पुगेर आवाज सुन्दा धेरै मान्छेहरू विभेदमा परेको देख्न गएँ। आज त म चुनावी सभामा छु, आज त मलाई भोट चाहिएको थियो होला, तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए तपाईँले भोट दिएर पठाएका मान्छेहरू घरभित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए, यो यसरी काम गरेका थिए। हामीले त्यसको प्रवाह नगरी जनता बचाउन मतको निमित्त लाग्यौँ, तर यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाफ दिएर बस्नुपर्ने रहेछ। केही पनि नगर्नेहरूलाई सधैँ जवाफ दिँदा दिँदा हैरान भएर अब म जवाफ होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ, तर मैले जसो तसो तपाईँको मायाले, तपाईँको सद्भावले, तपाईँको साथले, तपाईँको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु, यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट, तपाईँहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर चारमा घन्टी चिन्हमा मतदान गर्न मात्र तपाईँले निकाल्न सक्नुहुनेछ, किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु, यो चक्रव्यूहमा म परिसकेको छु। व्यतिथिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ, सबका कानमा घन्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घन्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ, सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ, मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगन्ने मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ, सायद मैले बिराएछु होला। आँखाबाट आँसु झारिरहेका बाबाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला। विभेदमा परेकी चेलीका लागि, न्यायको लागि आवाज उठाउँदा बिराएछु कि, दुर्गममा अस्पताल बनाउँदा बिराएँ कि, मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ, मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नको लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन, हो अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन, मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले तपाईँको लागि, तपाईँको भविष्यका लागि काम गर्न खोजेका हौँ, त्यसका लागि अभियान चालेका हौँ। कहिले पनि मानिसहरूले दुःख पाएको कुरा, नेपालको राजनीतिले आम मान्छेलाई छोएन भनेर हामीले भनेको कुरा कसैले पत्याएन। र आज मलाई गर्व छ यहाँ उपस्थित भएको एउटा भिडलाई हामीले एक सुका पैसा दिएका छैनौँ, एक थोपो पेट्रोल दिएका छैनौँ, एक छाक खाना खुवाएका छैनौँ। स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल सामान्य हुल होइन, यो भिड केवल मान्छेहरूको भिड होइन, नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुर्मुराएर उठेको यो भिड हो, यो घन्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ, यो त्यस्तो आवाज हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
मैले केही पनि मागेको छैन। व्यक्तिगत जीवनमा मैले पाएको चीज यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि पनि मैले छोडेर त्यागेर लत्याएर आए जति पाउन सक्दिनँ त्यति चीज छोडेर म निस्किएको मान्छे हुँ। मैले कसम खाएको छु मेरो राजनीतिक जीवनभरि म नेपालमा बनेका लुगा मात्रै लगाउँछु। यसको अर्थ यही देशमा कल कारखाना खोल्न सकिन्छ, स्वावलम्बी आत्मनिर्भर बन्न सकिन्छ भन्ने हो। मैले अर्को पनि कसम खाएको छु, नेता भनेको सेवक हो, नेता भनेको मालिक होइन। आज यही सरकारी अस्पतालमा तपाईँ उपचार गर्न जाँदाखेरि तपाईँले कुन हालत भोग्नुपर्छ, मैले चाहने हो भने मेरो मेहनत र दुःखले आफ्नै पसिना बगाएर कसैको एउटा ल्वाङ पनि नखाइकन आफ्नो जीवन सुन्दर बनाउन सक्ने क्षमता राखेँ मैले आफ्नै मेहनतले। मैले चाहेको खण्डमा म यो देशका कुनै पनि अस्पतालमा आफ्नो व्यक्तिगत उपचार एसी रुमभित्र गर्न सक्छु होला, तर मलाई त्यो चाहिँदैन। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यहीँ हुन्छ। म सरकारी बाहेक अर्को अस्पतालमा जान्न, म सरकारी बाहेक कुनै अस्पतालमा जान्न। जनतालाई मारेर बचाउने नेताको युग सकियो, तपाईँ बाँच्नुहुन्न भने मैले पनि बाँच्नु हुँदैन। सबैजनाले बाँच्न पाउनुपर्छ, सबैका लागि स्वास्थ्य र सबैका लागि शिक्षा हुनुपर्छ। म यसका लागि आएको छु। मैले बुझेको छु चुनावी चलखेल, मलाई थाहा छ यो चलखेलको गल्लीको कुना कुना थाहा पाएको मान्छे हुँ, छेउ कुना नापेको मान्छे हुँ। मान्छे कसरी उम्मेदवार हुन्छन्, कसरी चुनाव जित्छन् मलाई एक एक थाहा छ, तर म त्यो पोल खोल्नका लागि आज आएको होइन। म यसपटक नेपाली जनताको निधारमा लागेको त्यो कलङ्कलाई मेट्नको लागि आएको हुँ, र विशेष गरेर चितवनको निधारमा लागेको एउटा दागलाई मेट्नका लागि आएको हुँ। चितवन अब चितवनले एउटा यस्तो निर्वाचनमा सहभागी हुनेछ कि यहाँ कसैले धाँधली गर्छु भनेर सपनामा पनि नदेखोस्, चितवनले अब प्रमाणित गरिदिनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई साक्षी राखेर म ती तमाम देशभरिका उम्मेदवारहरूलाई भन्न चाहन्छु, यो चुनावमा कति पैसा खर्च गर्ने विचार छ ल्याउनुहोस्, मलाई बुझाउनुहोस्, म चेपाङ बस्तीलाई बनाएर देखाइदिन्छु, चेपाङ बालबालिका लागि विद्यालय बनाएर देखाइदिन्छु, कति पैसा खर्च गर्न मन छ। यो चुनावमा कति केजी मासु खुवाउन मन छ त्यो सब सबै कुराको जानकारी मलाई दिलाउनुहोस्। यहाँ पशुपालनको सम्भावना खोजेर कृषकहरूलाई आत्मनिर्भर बनाउने त्यति नै पैसाले म एउटा प्लान तपाईँलाई हातमा थमाइदिन सक्छु, त्यो सबै बन्द गर्नुहोस्। आज भड्काउनको निमित्त जनमतलाई जित्न नसकेपछि षड्यन्त्रहरू आउन थालिसकेका छन्। अहिले गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ यो रवि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। खबरदार, तपाईँको बस्तीमा डोजर छिर्नुभन्दा पहिला, तपाईँको बस्ती कसैले भत्काउनुभन्दा पहिला, तपाईँको बस्ती मासिनुभन्दा पहिला मेरो छाती कुल्चेर कसैले जानेछ, मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि तपाईँसँग नीति बनाउनको लागि आएको हुँ। र आजको भोलि तपाईँलाई दिने मसँग केही पनि छैन। आजको भोलि दिनेहरूले तपाईँलाई एक छाक खुवाए, दुई छाक खुवाए, तिन छाक खुवाए, सात छाक खुवाए, एक महिना खुवाए, तर आज त्यही परिवारलाई एक छाक खुवाउन तपाईँको छोरो अरबमा पसिना बगाइरहेको छ, त्यही एक छाक खानको लागि आज पछाइरहेको छ। त्यस्तो देशको परिकल्पना हामीले गरेका होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। म यो ठाउँमा एउटा बिउ रोप्न आएको हुँ, मैले रोपेको बिउले आज वृद्ध उमेरमा पुग्नुभएका बा आमाले फल देख्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर चिन्ता नगर्नुहोस् बा, तपाईँका नाति नातिनाको जिम्मा लिएको छु, आरामले तपाईँ जान सक्नुहुनेछ, कुनै चिन्ता लिनु पर्दैन, अलिकति पनि पिर लिनु पर्दैन। तपाईँको छोरो सपुत बन्न सक्छ सक्दैन थाहा छैन, कपुत कहिल्यै बन्दैन, ढुक्क भएर बस्नुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, ढुक्क भएर बस्नुहोस्। तपाईँको छोरोले तपाईँको हुर्कदै गरेको पुस्ताको जिम्मा लिएको छ, कागज गरेर राख्नुहोस्, औँलाको छाप लगाउन भोलि बिहानै आइपुग्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म न विवादसँग डराउँछु न कसैसँग डराउँछु। हिजो पनि लास गाय पारिदिन्छु भन्ने मान्छेहरू मसँग नआएका होइनन्, हिजोका दिनमा पनि मलाई यही सडाउने षड्यन्त्र नभएको होइन,
तर म शिरमा कफन बाँधेर यो यात्रामा निस्केको छु। अब त म आफै पनि आफैलाई मद्दत गर्न सक्दिनँ। म यो बाटोमा यसरी उमिएको छु कि अब म फिर्ता आउन सक्दिनँ। त्यसैले ज जसलाई फिर्ता जान मन छ फिर्ता आउनुहोस्। यो यात्रा अगाडि बढिसकेको छ। आज यदि हामी संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला, यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर, यसलाई रोकियो भने त हाम्रा सबै एजेन्टहरूलाई मजाले पाल्न र पोस्न सकिन्छ भन्ने लागेको होला। यसलाई रोक्न सकियो भने त हाम्रो बेथितीको श्रृङ्खला निरन्तर चल्छ भन्ने लागेको छ होला। अब हामी रोकिने होइन, अब तपाईँहरूलाई रोक्ने हो, त्यो पनि ठाउँको ठाउँ रोक्ने हो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनमा दुविधा छ मलाई थाहा छ। म स्पष्ट भन्न चाहन्छु, एक भोट भन्टीलाई दिए पनि अर्को भोट अन्तै कतैलाई दिने तपाईँले सोच बनाउनु भएको मैले सुनेको छु। यस पटक तपाईँले त्यसो गर्नुभयो भने तपाईँले फेरि पनि बिउ राख्नुहुनेछ। त्यो बिउलाई हामीले अहिले राख्यौँ भने त्यही मलजल हुनेछ र अगाडि फेरि हामीले हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु पर्ने हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा यो देशमा एउटा स्किम आएको छ। मैले बारम्बार भनेको छु कि यो देशका युवाहरूलाई सित्तैमा फ्री भिजा र फ्री टिकटमा विदेश पठाउने स्किम आएको छ अरे भन्ने मैले सुनेको छु। ल लिनुहोस् मेरो पनि एउटा स्किम, आज मेरो स्किम सुन्नुहोला। हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा टिकट आँस्नेछौँ। 100 दिनभित्र हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टास्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ। बिस्तारै यो 100 बढ्दै गएर 1000 हुनेछ, 10,000 हुनेछ, लाख हुनेछ, 10 लाख, 20 लाख, 30 लाख हुनेछ र यही देशमा युवाहरूले रोजगारी पाउनेछन्। हामी त्यसका लागि काम गर्न सक्छौँ, हामी सक्षम छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव प्रचारका सिलसिलामा हामी कैयौँ ठाउँमा पुग्न पाएनौँ, कैयौँको घरमा हामी पुग्न पाएनौँ। जुन जुन घरमा हामी पुग्न पाएका छैनौँ नि, ती मात्र होइन बाँकी सबै घरको जिम्मा हाम्रो हो। हाम्रो नीति तपाईँको घर घरमा पुग्नेछ, तपाईँको ठाउँ ठाउँमा पुग्नेछ। अब मेरो लागि कसले बोलिदिन्छ भनेर चिन्ता नगर्नुहोला, तपाईँका लागि बोल्नका लागि हामी आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाएर आएको छ। अब तपाईँले निर्वाचित गर्नुहुने जनप्रतिनिधि चुनावका बेलामा तपाईँलाई हात जोड्न मात्र आउने होइन, चुनाव पछाडि तपाईँको समस्या समाधान गर्न आउनेछ। यो वाचा म यहाँहरू समक्ष अहिले गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो, यो हामी सबैलाई थाहा छ, बच्चा बच्चालाई थाहा छ। तर आज राजनीतिक दलहरू एकअर्कासँग मिलेका छन्। यो देशमा भ्रष्टाचारको यति ठुलो खाल्डो कसले खन्यो हामी सबैलाई थाहा छ। तर कोही पनि दण्डित हुन नपर्ने यो कस्तो चलन हो, यो कस्तो व्यवस्था हो कि कोही पनि भ्रष्टाचार गरेपछि दण्डित हुन नपर्ने, भ्रष्टाचार गरिसकेपछि दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ। आज हामी जुन अवस्थामा आयौँ त्यो अवस्थामा ल्याउनेहरूले सजाय भोग्नुपर्छ, दण्ड पाउनुपर्छ, यो हाम्रो भनाइ हो। र यदि तपाईँहरूले भोट मार्फत दण्ड दिनु भएन, सजाय दिनु भएन भने, पुरस्कार दिनुभयो भने फेरि त्यही हुनेछ जुन वर्षौँसम्म भएको छ। म एउटा मात्र उदाहरण दिन्छु। यहाँ उपस्थित भिडमा धेरैजना विभिन्न राजनीतिक दलसँग सम्बद्ध पनि हुनुहुन्छ, तपाईँको आफ्नै राजनीतिक दल पनि छ। त्यो दललाई छोड्न तपाईँलाई मन भएको छैन, कसरी छोडौँ वर्षौँदेखि आफूले समाएको दल भन्ने तपाईँलाई लागेको होला। हामीले तपाईँहरूलाई भनेका छौँ, जसरी तपाईँले आफ्नो बच्चाले बदमासी गर्दाखेरि त्यो बच्चालाई सजाय दिनुहुन्छ, किन सजाय दिनुहुन्छ भने तपाईँलाई उसको माया लाग्छ, उसको भविष्यको माया लाग्छ, तपाईँ उसलाई असल मान्छे भएको हेर्न चाहनुहुन्छ र माया लाग्छ र उसलाई सजाय दिनुहुन्छ। आफ्नो बच्चालाई सजाय दिँदा सबको मन दुख्छ, तर पनि तपाईँ सजाय दिनुहुन्छ, किनकि भोलिका दिनमा त्यो बच्चा असल मान्छे बनोस् भनेर हो। तपाईँको राजनीतिक दललाई पनि यसपटक सजाय दिएर प्रतिपक्षमा राखिदिनुहोस्, तपाईँको राजनीतिक दल अब्बल भएर निस्किनेछ, म वाचा गर्न चाहन्छु। मलाई ती तमाम राजनीतिक दल र सम्पूर्ण नेताजीहरूप्रति श्रद्धा छ र विभिन्न दलमा रहेर पनि यसपटक त परिवर्तन गर्ने नै हो, यसपटक त घन्टी बजाउने नै हो भन्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले यो देशमा परिवर्तन आउँदैछ, यो परिवर्तनको सम्भाग तपाईँ हुनुहुन्छ। र अब देशका सबै उम्मेदवारका घर दैलोमा म पुग्न सकिनँ, म सबै ठाउँमा भ्याउन सकिनँ,
तर जुन जुन उम्मेदवार को घर में दैलो में या सभा में मग्न सकिन ती उम्मेदवार आमा बुवाहरूले भन्दै भनिरहनु भएको छ रे बाबु एकपटक रविलाई बोलाएर ल्याऊ अनि भोट दिन्छु भन्नुभएको रहेछ। म उहाँहरूलाई भन्न चाहन्छु बाबामा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् म आएँ तपाईँको घरमा म फिजिकल्ली नआए पनि डिजिटल्ली आएको छु यही सन्देश लिएर आएको छु म तपाईँको घरमै छु। घन्टी बाहक हाम्रा उम्मेदवारलाई भोट हाल्नु भनेको तपाईँले मलाई भोट हाल्नु हो मैले यहाँलाई काम लाग्ने गरी यसको नेतृत्व गर्नेछु भोलि हाम्रो सरकार बन्ने सर हामीले गरेका बाचाहरू अवश्य पुरा गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चुनावको यो माहौलमा अब धेरै चलखेलहरू हुन सक्नेछन् धेरै अफवाहहरू फैलाउन सक्नेछन् मेरा विरुद्ध त यति समाचारहरू सुन्नुहुनेछ कि तपाईँलाई सुनेर साध्य छैन हेरेर साध्य छैन सुनियोजित र कपोलकल्पित कुराहरू मिसाएर र मानिसलाई भ्रममा राख्न खोजेर अनेकौँ कोसिसहरू मेरा लागि हिजो पनि भएका थिए आज पनि भएको थियो तर म चितवनमा छु म सुरक्षित छु म चितवनमा छु त्यसकारण म सुरक्षित छु। चुनाव प्रचारमा गएको हाम्रो सवारी साधन तोडफोड गरियो त्यसपछि सबैले भने सजाय दिनुपर्छ हामीले ती तोडफोड गर्ने मान्छेलाई बोलायौँ र हामीले भन्यौँ माफी दियौँ तिमीलाई माफी दियौँ हामीले माफी दिएका छौँ कुनै सजाय दिएका छैनौँ हामी एउटा सुसंस्कृत राजनीतिको अभ्यासका लागि यो मैदानमा निस्किएका हौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यसैले अब मङ्सिर चार एउटा यस्तो दिन हो यस्तो समय हो मङ्सिर चार पछाडि तपाईँको घर दैलोमा तपाईँका लागि भनेर आउने मान्छेहरू हुने छैनन्। मङ्सिर चारमा एकपटक तपाईँले भोट हालिदिइसकेपछि अर्को पाँच वर्ष यदि तपाईँले पुरानै अनुहार र पुरानै मान्छेहरूलाई संसदमा पठाउनु भयो भने फेरि त्यही हुनेछ जुन अहिले निरन्तर भइरहेको छ। म फेरि पनि भन्छु मसँग आज तपाईँलाई दिने केही पनि छैन म चितवनमा आजको भोलि तपाईँलाई हुने दिने चिज लिएर आएको मान्छे होइन म चितवनमा एउटा बिउ रोप्न आएको मान्छे हुँ। संसारका कैयौँ विकसित देशहरू कतिखेर विकसित भयो भने तिनले एउटा सच्चा इमान्दार देशभक्त भिजनरी लिडर पाए मैले तिनका किताबहरू पढेको छु। अब जसले वर्षौँदेखि भोट हाल्नुभयो मलाई माफ गर्नुहोला अलिकति निर्मम हुनसक्छ मेरो कुरा हजुरबुवा हजुरआमा बुवा आमाहरू आज तपाईँका छोरा नाति तपाईँलाई सोधिरहेका छन् या मनबाट आवाज निकालिरहेका छन् यो कस्तो भोट दिनुभयो तपाईँहरूले बुवा हजुरबुवा हजुरआमा कि हाम्रो पुस्ता यो देशै छोडेर भाग्नुपर्ने अवस्थामा आयो भनेर तपाईँसँग गुनासो गरिरहेका छन्। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु विशेष गरेर यो हुलमा पहिलो पटक भोट हाल्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ प्रिय भाइ बहिनीहरू मेरा प्रिय भाइ बहिनीहरू तिमीहरू पहिलो पटक तिम्रो यो दाईलाई घन्टी चुनाव चिन्हमा भोट हाल्दैछौ पहिलो पटक हे मेरा प्रिय भाइ बहिनीहरू तिमीहरू पनि उहाँहरू जस्तै बुढाबुढी हुनेछौ कुप्रो पर्नेछौ दाँत झर्नेछ अहिले भएका गालाहरू चाउरी पर्नेछन् मुजा पर्नेछन् निधारहरू अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन् हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो रवि लामिछाने चुनाव लड्न चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौँ उसका उम्मेदवार सबैलाई जिताएर पठायौँ घन्टीले सरकार बनायो नीति नियम फेरियो त्यही दिनबाट हाम्रो भाग्य फेरियो तिमीहरूले भन्नेछौ यो बाचा मैले त्यहाँ आएर भनेको छु जहाँबाट म नयाँ जीवन पाएर निस्किएको छु मैले झुटो बोलेको होइन हो मलाई पुग्यो संसारका सफलभन्दा सफल मान्छेहरूको कथा पढ्न मलाई पुग्यो अब हाम्रो कथा पढाउने हो हाम्रो कथा पढ्नेछन् देखेँ संसारमा ठुला ठुला परिवर्तन गर्नेहरूको शिलालेख देखेँ धेरैका मूर्तिहरू अब शिलालेख हाम्रो पनि लेखिन्छ अब इतिहास हाम्रो पनि लेखिन्छ यस्तो इतिहास लेखिन्छ कि हुर्कदै गरेको पुस्ताले तपाईँलाई धन्यवाद दिनेछ बुवा कमसेकम मर्ने बेलामा एउटा राम्रो पार्टी र राम्रा मान्छेहरूलाई जिताएर पठाउनु भयो तपाईँहरूलाई धेरै धन्यवाद भनेर तपाईँलाई चलाउने पिण्डमा उहाँहरूको मुस्कान पनि मिसिनेछ तपाईँको पिण्डमा मुस्कान पनि मिसिनेछ यति भन्न चाहन्छु
मैले आफ्ना प्रतिबद्धताहरू लिखित रूपमा सार्वजनिक गरेको छु। सबैले भन्ने कुरा नै हो, हामीले भन्ने कुरा यो देशमा बाचा गर्नका लागि, कसम खानका लागि, एजेन्डा बनाउनका लागि केही बाँकी राखेका छैनन्। सबै एजेन्डाहरू बनाइसकेका छन्, तर हामी आधारभूत कुराहरूका लागि रोएर बसिरहेका छौँ। हामी त्यस्तो समृद्ध चितवनको परिकल्पना गरिरहेका छौँ जहाँबाट हामी समृद्धिको सपना देख्नेछौँ। हामीले गर्न नसक्ने केही पनि होइन। म 14 वर्ष संसारको विकसित देशमा बसेँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, महत्त्वपूर्ण कुरा भन्छु एउटा, म 14 वर्ष विदेश बसेँ, संसारको विकसित देशमा बसेँ। कयौँ मेरा साथीहरू म कस्तो जीवन बाँचिरहेको थिएँ त्यसका साक्षी हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। मैले त्यहाँ एउटा उज्यालो देखेँ, यस्तो उज्यालो। शिक्षाको अवसर सबैलाई छ, कति उज्यालो। कोही पनि खल्तीमा पैसा नभएका कारणले मर्नु पर्दैन, पहिला बिरामीको उपचार हुन्छ, पैसा हुनेले तिर्छ, नहुने लुरुलुरु घर जान्छ, सरकारले तिर्छ। त्यस्तो उज्यालो देखेको थिएँ। तल्लो जातको भनेर कसैले कसैलाई कुटपिट गर्दैन, विभेद गर्दैन, त्यस्तो उज्यालो देखेर आएँ। महिला भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। जनजाति भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। बाटाघाटाहरू बनाउनेहरूले कमिसन खाएर होइन, बरु उस्तै परे आफ्नै गल्तीबाट पैसा हालेर पनि देशलाई माया गरेर राम्रो बाटो बनाउँछ, त्यस्तो उज्यालो देखेर आएँ। म त्यस्तो उज्यालो देखेर आएको हुँ। शिक्षा, स्वास्थ्य र विभेद रहित समाजको त्यो उज्यालो देखेर आएको मान्छे हामीले आज यहाँ अँध्यारोमा बानी पार्यौँ। यो बाटो, नजिकैको यो बाटो, नवलपुर जाने यो बाटो, यो बाटोमा हामी चाहेको भए हामी अझै पनि हात मुख छोपेर हिँड्न सक्छौँ। अझै पनि यो जीवन बाँचुन्जेल अनुहार ढाकेर मास्क लगाएर हिँड्न सक्छौँ। यी ठाउँहरू यस्तै बनाएर हामी चुपचाप बस्न सक्छौँ। विद्यार्थीहरूको भविष्य जेसुकै होस् भनेर भन्न सक्छौँ। एयरपोर्टमा हामी आकाशमा पठाएर बाकसमा मान्छे गनेर अझै पनि बस्न सक्छौँ। हामीलाई केही आपत्ति छैन, अझै वर्ष बिताउन सक्छौँ। तर म राजनीतिमा किन आएँ भने मैले त्यहाँ देखेको त्यो उज्यालोमा मैले केही हेर्न, सिक्न, पढ्न, जान्ने अवसर पाएँ। बस म एकपटक तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, एउटा सानो उज्यालो। त्यो उज्यालो, त्यो शिक्षाको उज्यालो, त्यो रोजगारीको समान अवसरको उज्यालो, त्यो विभेद रहित समाजको उज्यालो, महिलाहरूको सम्मान हुने उज्यालो, जनताको स्वास्थ्यमा पहुँच भएको उज्यालो, बाटाघाटा कुल करेसाहरू भने जस्तै गुणस्तरमा बन्ने उज्यालो, यस्ता उज्यालोहरू एकपटक म तपाईँलाई देखाउन चाहन्छु र म बाचा गर्छु। एकपटक उज्यालो देखेपछि मान्छे कहिल्यै अँध्यारोमा फर्कँदैन। म बस एकपटक, एकपटक म तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, मात्र एकपटक। किनकि एकपटक उज्यालो देखिसकेपछि तपाईँ फर्केर कहिल्यै अँध्यारोमा जानुहुन्न। हातले मुख खुलेर हिँड्नुपर्ने दिनलाई एकचोटि अन्त्य गरियो भने यो बाटोलाई यस्तो बनाउनेहरू चाहिँ मुख छोपेर हिँड्नेछन्। म बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो उज्यालो, त्यो उज्यालो कत्रो हुन्छ मलाई थाहा छैन। म त मैदानमा उत्रिएको छु, म त 131 मैनबत्ती लिएर निस्केको छु। 131 मैनबत्ती बल्यो भने अनि समानुपातिक सहित 240 मैनबत्ती बल्यो भने यो सानो अँध्यारो कोठा कति उज्यालो हुन्छ होला, आफै विचार गर्नुहोला। म 240 मैनबत्ती बोकेर यसपटक संसद छिर्दैछु। त्यो 240 मैनबत्तीमा कतिवटा मैनबत्ती जान्छन् थाहा छैन, तर एउटै मात्र गएछ भने त्यो अँध्यारो कोठाको उज्यालो ल्याउन, त्यो अँध्यारो चिर्न काफी हुन्छ। एउटै मात्र गएछ भने पनि, एउटै मात्र गएछ भने पनि त्यो उज्यालो बनाउनका लागि त्यो अन्ध मुष्टि कोठामा एउटा मैनबत्ती मात्र बलेछ भने पनि त्यो उज्यालो हुन्छ। यदि एउटै पनि बत्ती बलेनछ भने पनि म चिन्ता गर्दिनँ। किनभने हिजोका दिनमा मैले तपाईँको भोट लिएर गएको थिइनँ, तर तपाईँलाई चोट लाग्दा म तपाईँको छेउमा उभिएको थिएँ, तपाईँको घरमा आएको थिएँ, तपाईँको पीडा सुनेको थिएँ। काम गर्ने मान्छेका लागि आज जो हाम्रो विरोध गरिरहेका छन्, जो छद्मा भेषमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन्, तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु, यदि केही नखुवाइकन, गाडी भाडाको व्यवस्था नगरिकन, पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर उर्ल्याउने हो भने हिजोको दिनमा 6 वर्ष मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ, तिम्रो लागि जनता आफै आउनेछन्। त्यति गरेर देखाऊ, विभेदमा परेकी चेलीको आँगनमा पुग, भोकले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग,
नागरिकको दुःखमा पुग, अस्पतालमा बन्दी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग। बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खानेको छाला काट्नका लागि निस्क। तिम्रा लागि पनि जनसागर यसरी नै हुनेछन्। नत्र केही मान्छेहरू परिचालित गरेर घन्टीको यो आवाज बन्द गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ, किनकि घन्टी त अब कसैले सुन्न चाहोस् नचाहोस् बज्यो घन्टी त बज्यो। अन्त्यमा सिङ्गो देश र विदेशमा भएका नेपालीहरू पनि यसपटक चितवनमा हेरेर बसिरहेका छन्। उनीहरूको आँखा टट्टाएका छैनन्, केवल चितवन, संसारभरिका नेपालीहरू र यो देशका सबै नेपालीहरू यसपटक चितवनलाई हेरेर बसिरहेका छन्। मात्र चितवनमा आँखा लगाइरहेका छन् कि चितवनले यसपटक के गर्छ, यसपटक चितवनले के गर्छ त्यो मात्र हेरिरहेका छन्, चितवनमा आँखा लगाएर बसिरहेका छन्। यसपटक चितवनले यस्तो एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ। र यो पटक नेपालको गरिमामय संसदमा त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ नयाँ अनुहारहरू हुनेछन्। यो पटक नेपालको संसदमा नयाँ नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन् र हामीलाई यो बेथितीको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन्। यसपटक चितवनले बताउनेछ यसपटक। र विदेशमा रहेका विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो, उहाँहरूले भोट पाल्नु पाउनुपर्ने उहाँको अधिकारलाई, उहाँहरूले भोट हाल्न पाउने उहाँको अधिकारलाई कुण्ठित गरेर, त्यो अधिकारलाई कुण्ठित गरेर राखिएको छ। यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौँ मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे, तर उनीहरूलाई हाल्न दिइएको छैन। अब हामी तपाईँको भोट हाल्ने अधिकारलाई सुरक्षित गर्नको निमित्त कानुन बनाउनेछौँ र यो देशमा तपाईँलाई फर्काउनका लागि कोसिस हुनेछ। कथम कदाचित तपाईँहरू फर्किन पाउनु भएन भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट भोट हाल्ने व्यवस्था गरेरै छाड्नेछौँ, यो हाम्रो प्राथमिकता हुनेछ। आज देशैभरका घन्टीबाहक कयौँ उम्मेदवारहरूलाई कयौँ मतदाताले चिन्नु भएको छैन, देख्नु भएको छैन, तर ती तमाम घन्टीबाहक उम्मेदवारहरूको तर्फबाट तिनलाई सुकर्म गराउने र ती उम्मेदवारहरूबाट यो देशको समृद्धिको खाका कोर्ने जिम्मा म लिन्छु। मेरो जिम्मामा हो। हाम्रा कुनै पनि उम्मेदवारले संसदमा गएर वा सरकारमा गएर देशको अहित हुने काम गरेछन् भने, त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेछन् भने म यही चोकमा ल्याएर तपाईँहरू समक्ष बुझाइदिनेछु। म यो बाचा गर्न चाहन्छु यहाँ समक्ष र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुने चितवनवासीहरूको लागि एउटा सन्देश भन्न चाहन्छु। मलाई थाहा छ चितवन घर भई संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरू, विदेश बस्नुभएका साथीहरू, मैले आफ्नो माटोमा केही गर्छु, आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु पर्यो। मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ, तर चिन्ता नगर्नुहोस्, म तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु कि यो देशले तपाईँलाई सम्मान गर्यो भनेर तपाईँलाई त्यस्तो सम्मान पत्र दिनेछु। मैले जस्तो यही देशमा जन्मिएर यहीँ धुलीमाटी गरेर यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर यहीँको दुर्गममा अस्पताल बनाएर यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर यहीँ रोएका बाआमाको आँसु पुछेर यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित तपाईँहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईँहरूको लागि म विशेष व्यवस्था गर्नेछु। बस तपाईँहरू देश फर्किनुहोस्, तपाईँलाई इज्जतका साथ सम्मानका साथ माला लगाएर एउटा भिभिआइपी प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु। तपाईँ देश फर्किनुहोस्। मलाई जस्तो तपाईँहरूलाई अपमानित गरिने छैन,
मलाई जस्तो खाल्लो खनिने छैन, म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु। हामीले सरकार बनायौँ भने तपाईँका लागि, आफ्नो देशमा फर्केर आउने चाहनेहरूको लागि म विशेष व्यवस्था गर्नेछु कि यो समाजले तपाईँलाई सम्मान गर्नेछ। मलाई जस्तो तपाईँलाई रुवाउने छैनन्, म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। मलाई जस्तो तडपाउने छैनन्, मलाई जस्तो सताउने छैनन्। मलाई थाहा छैन, मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ, मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ, मलाई थाहा छैन मैले के गरेँ कति गरेँ। तर आज एकजना मान्छेका अगाडि पनि आँखामा आँखा जुदाएर हेर्दा मेरो आँखा झुक्दैन, मेरो शिर झुक्दैन, मेरो छाती कमजोर हुँदैन, म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन, म कसैसँग डराउँदिन पनि, कसैसँग झुक्दिन पनि, र कुनै चिजको लोभमा म परेको छैन। आफ्ना लागि भनेर मैले केही साँचेको पनि छैन। आफ्नो एउटा सानो सोख थियो राम्रा राम्रा लुगा लगाउने, त्यसलाई पनि त्याग गरेको छु। अब नेपाली लुगालाई नै राम्रा बनाएर ह्यान्डसम भएर हिँड्छु भनेर सोचेर हिँडेको छु। अब नेपालको लुगा लगाउने अभियान सुरु गर्नेछु, नेपालको अभियान सुरु गर्नेछु। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ। अब भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारवाही गर्नेछौँ। अब घुस लिनु र दिनु, पैसा लिनु र दिनुलाई मात्र भ्रष्टाचार होइन, तोकेको समयमा भनेको काम नगर्नुलाई पनि भ्रष्टाचार बनाउनेछौँ, त्यसलाई पनि भ्रष्टाचारीको आविर गर्नेछौँ। र मेरा सुरक्षाकर्मी साथीहरूप्रति मेरो विशेष सम्मान छ। प्रिय आदरणीय मेरा सुरक्षाकर्मी साथीहरू तथा विभिन्न निजामती कर्मचारी साथीहरू, मलाई थाहा छ तपाईँहरूको बाध्यता। चप्पल मात्र पड्काएर आएकाहरूले महल बनाएको तपाईँले आँखा अगाडि देख्नुभएको छ, मलाई थाहा छ। कर्मचारी साथीहरू र प्रहरी सेनाका साथीहरू, म तपाईँको पीडा बुझ्दछु। हाम्रो सरकार हुने बित्तिकै हामी तपाईँ र तपाईँको परिवारको स्वास्थ्य र गुणस्तरीय शिक्षाको ग्यारेन्टी दिन्छौँ, तपाईँको सामाजिक सुरक्षाको ग्यारेन्टी दिन्छौँ। र तपाईँले, र अर्को कुरा पनि बताउन चाहन्छु, कर्मचारी साथीहरू, तपाईँको जीवन निर्वाह गर्न सक्ने व्यवस्था हामी गर्नेछौँ। तपाईँले अब आफ्नो जीवन निर्वाह गर्न कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। अब तपाईँले आफ्नो जीवन निर्वाह गर्नका लागि कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। र अब सुरक्षाकर्मी साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, प्रिय सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले अब चाँडै नै कुनै भ्रष्टलाई सलाम ठोक्नुपर्ने छैन। म तपाईँहरूलाई यो ग्यारेन्टी गर्न चाहन्छु। र व्यापारी व्यवसायी साथीहरू, एकैछिन सुनिदिनु होला है, नारा पछि लगाउनु होला, महत्त्वपूर्ण कुरा भन्दैछु। र व्यापारी व्यवसायी साथीहरूलाई म एउटा कुरा बताउन चाहन्छु। साथीहरू, आज पनि तपाईँ आफ्नो व्यापार व्यवसाय आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी बाध्य भएर कुनै नेताको घरमा देखिनुपर्ने बाध्यता छ तपाईँलाई। म तपाईँलाई बाचा गर्न चाहन्छु। मेरो जीवन रहन्जेल राष्ट्रिय स्वतन्त्र पार्टी रहन्जेल तपाईँले हाम्रो पार्टीको सदस्यता कहिल्यै पनि लिनुपर्ने छैन। कहिल्यै पनि तपाईँलाई हामी हाम्रो सभातृ सङ्गठनमा राख्दै छैनौँ। कहिल्यै पनि तपाईँलाई त्यो बाध्यता दिने छैनौँ। र आज तपाईँहरूले दसैँ तिहार आउने बित्तिकै ठाउँ ठाउँमा रक्सीका बोतलहरू उपहार दिनुपर्ने बाध्यता तपाईँलाई परेको छ। अब त्यो दिन अन्त्य हुन्छ। आफ्नो व्यापार आफ्नो व्यवसाय गर्दा कसैलाई एक घुँट रक्सी खुवाउनु पर्दैन, चिन्ता नगर्नुहोस्। त्यो जिम्मेवारी हामी लिन्छौँ तपाईँलाई। व्यापार व्यवसाय उद्योग गर्ने मान्छेहरूको रक्षा राज्यको नीतिले गर्ने हो, कुनै अमुक पार्टीको नेता र पार्टीले गर्ने होइन। कुनै पार्टीको झन्डामाथि बस्नु पर्दैन, हाम्रो पार्टीको झन्डामुनि पनि आउनु पर्दैन। तपाईँहरू बस रातो र चन्द्र सूर्य अङ्कित नेपाली झन्डामुनि मात्र बस्नुहोस्, कुनै झन्डामुनि बस्नु पर्दैन। म यति भन्न चाहन्छु, समग्र चितवनको विकासका लागि मैले लिखित रूपमा वाचा गरेको छु, त्यो वाचा पुरा गर्नेछु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब लगभग समय सकिएको छ, एकैछिन नाराबाजी नगरिदिनु होला। मेरो ध्यान तपाईँको नारामा गयो, माया गर्दा माया नै गर्नुभएको थाहा छ, तर एकैछिन कहिलेकाहीँ माया गर्दा पनि एकैछिन पर्नु चाहिँ समय मिलाउनुहोस् भन्नुपर्ने हुन्छ नि। यो मायालाई एकैछिन रोक्नु होला, अब एक मिनट जति रोक्नु होला, त्यसपछि त म पनि नारा लगाइहाल्छु नि। एक मिनट रोक्नु होला। विशेष गरेर भरतपुरको वडा 3 ट्राफिक पार्किङ, खनाल चोक, क्षेत्रपुर, नमस्ते चोक, मिल्स एरिया, नहरको एरिया, कालिका एफएमको क्षेत्र, नारायणगढ बजारका विभिन्न क्षेत्र, यी क्षेत्रहरूमा मैले
विभिन्न चलखेलको आशंका पाएको छु। मैले म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सपरमा टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ। मैले त्यो बाटो अहिले छोडेको छु, मैले त्यो गल्ली अहिले छोडेको छु, मैले त्यो गल्ली छोडेको छु। यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु, त्यो गल्ली मलाई अहिले पनि याद छ, त्यो गल्ली मलाई अहिले पनि याद छ। मैले नाङ्गे झार पार्न नपरोस्, पैसाको बिटो आफ्नो खल्तीमा राख्नुहोला, चोकमा लिएर नहिँड्नुहोला। पैसा बढी भएको छ भने मलाई दिनुहोस्, म चेपाङ विद्यार्थीहरूको लागि आवासीय विद्यालय बनाउँछु, मलाई दिनुहोस्। तर खबरदार, यी चोकहरूमा मान्छेहरू खटाउने काम नगर्नुहोला। अनि आमा समूहहरूलाई फकाउने काम पनि बन्द गर्नुहोला। यो शिविरमा यो संसारकै सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नुहोला। आमाहरूको आशीर्वाद थापेको शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डग्दैन। खबरदार, खबरदार, त्यो नोटका बिटाहरू त्यतातिर नजाउन्, म खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। अब सुरु हुन लागेको छ केही बेरमा मौन अवधि, मौन अवधि हो। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, ब्याङ्कमा पनि टेप लगाउनुहोस्, आफ्ना सन्ड मुन्ड नजाउनुहोस्। खुल्ला चुनाव गरौँ, निष्पक्ष चुनाव गरौँ, चलखेल नगरौँ। कसैले चलखेल गर्ला होसियार रहनुहोला। अब तपाईँले मनमा, तपाईँको मनमा घन्टी बजिसकेको छ मलाई थाहा छ, तर अब यो यो बजेको घन्टीको आवाज थुन्न कोही आएछ भने चलखेलका अगाडि तपाईँ हलचल नगर्नु होला, बाँकी जिम्मा हामी लिनेछौँ। अर्को कुरा, निर्वाचनको दिन सकेसम्म छिटो बिहानै आफ्नो मत सुरक्षित गर्नुहोला, चाँडोभन्दा चाँडो मतदान गरिदिनु होला, धेरै ढिला नगरिदिनु होला। र अन्त्यमा, हाम्रो पार्टीमा कार्यकर्ताहरू छैनन्, शुभेच्छुकहरू छन्, सदस्यहरू छन्। उनीहरूले हामीले गलत गरेको खण्डमा कहिले पनि जिन्दाबाद भन्नु पर्दैन, हामीले उहाँहरूलाई आलोचना गर्नुहोला, हाम्रो विरोध गर्नुहोला भनेर जिम्मा लगाएका छौँ। हाम्रो हरेक चिजमा समर्थन नगर्नुहोस् भनेका छौँ। हामीसँग भातृ सङ्गठन छैन, यसर्थमा हामी शुभेच्छुकले चलेको पार्टी हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मत सुरक्षित गर्ने जिम्मा मैले तपाईँलाई सुम्पिएको छु। हाम्रा मतहरू त्यो नेपाली जनताको भविष्य हो, हुर्कँदै गरेको बच्चाको भविष्य हो। म हुर्कँदै गरेको बच्चालाई आज यो काखमा छ, 10-12-15 वर्षपछि ती आमाले ती छोराछोरीलाई एयरपोर्टमा रुँदै छोड्न गएको हेर्न चाहन्न, म हेर्न सक्दिनँ त्यो दृश्य। त्यसका लागि यो मत सुरक्षित हुनुपर्छ। हाम्रो मतको सुरक्षा गर्ने जिम्मा सुरक्षाकर्मी साथीहरूलाई मैले दिएको छु। म तपाईँले जिन्दगीमा कति सलाम गर्नुभएको छ त्योभन्दा डबल सलाम गर्छु। हाम्रो मत सुरक्षित गरिदिनु होला। मलाई, म भोलिका दिनमा कुनै पदमा पुगेछु भने तपाईँले बरु मलाई सलाम ठोक्नु पर्दैन। म बिहान दिउँसो राति तीन पटक नबिराई तपाईँलाई सलाम ठोक्छु, तर बिन्ती, मेरा मत सुरक्षित गरिदिनु होला, मेरो मत सुरक्षित गर्नुहोला। त्यो मत एउटा मान्छेलाई हालिएको मत होइन, एउटा मान्छेका लागि खसेको मत होइन, एउटा पार्टीका लागि खसेको मत होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। त्यो त आफ्नो भविष्यका लागि, आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि आफ्ना बाबा आमाले रोपेको एउटा सुन्दर फ्युको बिउ हो। त्यो बिउ जोगाइदिनु होला, मलाई त्यो बिउ जोगाइदिनु होला। जब यो बिउ जोगिनेछ, त्यो बिउ झागिनेछ, फक्रिनेछ, फुल्नेछ, फल लाग्नेछ, त्यसपछि नेपालको एयरपोर्ट सुनसान एयरपोर्ट हुनेछ। घुम्न गएकाहरू आउनेछन्, पढ्न गएकाहरू जानेछन्, यसरी रुँदै रुँदै मान्छेहरू जाने एयरपोर्ट बन्ने छैन। यो दुनियाँको सबैभन्दा बढी आँसु झर्ने एयरपोर्ट हाम्रो एयरपोर्ट भएको छ। अब त्यो एयरपोर्टमा आँसुका थोपाहरू त खस्लान्, तर हर्षका आँसुका थोपाहरू खसाउने हामीले, हर्षका आँसुका थोपा। छोरो फर्कियो, छोरी फर्की, बाबु फर्कियो, आमा फर्कियो, आँसु त झर्छ, तर त्यो आँसु अब दुःखको होइन, हर्षको आँसु झर्नेछ। हामी त्यस्तो देशको परिकल्पना गर्न आएका छौँ। त्यसैले मेरो यो सम्बोधन चितवनका लागि मात्र होइन, मेरो निर्वाचन क्षेत्रका लागि मात्र होइन, यो सम्बोधन सम्पूर्ण देशभरिका घन्टी बाहकका लागि हो। म अनवरत बिहान 5 राति 1-2 काम गरिरहेको छु। म आफ्ना सबै साथीहरूलाई जिताउन चाहँदा चाहँदै जाँदा जाँदै पनि पुग्न सकेको छैन, तर मलाई थाहा छ उहाँहरूले जित्नुहुनेछ, उहाँहरूलाई जिताउनुहुनेछ तपाईँहरूले, मलाई थाहा छ। म आफू पार्टी सभापति भएका हिसाबले मेरो जिम्मेवारी छ यो
यात्रालाई अगाडि बढाउन र म आफै उम्मेदवार भएका हुनाले आफ्नो निर्वाचन क्षेत्रमा मैले धेरै समय दिन पाइनँ, तर जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूले हाम्रो प्रचार प्रसारमा मद्दत गरिदिनु होला। यसपटक घन्टी बज्नेछ, त्यो घन्टीको आवाजले यो देशमा एउटा यस्तो ध्वनि सृजना गरोस् कि भ्रष्टाचारीहरूले यो देश आफै स्वेच्छाले छोड्ने अभियान सुरु गरून्, अब घन्टी त्यसरी बज्नेछ। हस् यसपटक प्रत्यक्ष र समानुपातिक सबैतिर घन्टीमा मत हाल्नु होला। यो भिड धेरै छ, यो भिडको बिचबाट म जाँदा तपाईँहरूले धेरै हुलदुङ्गा अथवा आफ्नै ठाउँमा बसेर मद्दत गरिदिनु होला। कृपया तपाईँहरू आफ्नै ठाउँमा बसिदिनु होला, सबैजना आफ्नै ठाउँमा बस्नु होला। एउटा एकपटक एउटा अनुरोध यहाँबाट तपाईँ एक तर फेरि म पनि लाउँछु एकै सेकेन्ड एक मिनट हामीले सभ्य र शिष्ट तरिकाले आज यहाँबाट निस्किनुपर्नेछ। हुलमुल गर्दा बामाहरू हुनुहुन्छ, हामी सभ्य हौँ, हामी घन्टीमा भोट हाल्न आएका मान्छेहरू, हामीसँग सभ्यता छ, शिष्टता छ, हामी अरू जस्तो होइनौँ। हामी घन्टीमा मत हाल्ने मान्छे पो त हामी त सचेत छौँ, हामी हाम्रा बाबाआमाको रक्षा गर्छौँ, यहाँ आएका केटाकेटीहरूको रक्षा गर्छौँ, महिला दिदीबहिनीहरूलाई सुरक्षित राख्छौँ, त्यसपछि हामी जान्छौँ र हाम्रा सबै साथीहरूले यहाँ भएको फोहोर सफा गर्नुहुनेछ। आज यहाँको फोहोर सफा गर्नुहुनेछ, भोलि हामी संसदको फोहोर सफा गर्नेछौँ, यो सहर सफाइ पनि यहीँबाट हुनेछ। र यहाँबाट निस्किँदाखेरि कृपया हुल नगरिदिनुहोला, जसरी जहाँ बस्नुभएको छ त्यहीँ निरन्तर आफ्नो मोबाइलको लाइट बाल्नुहोला, त्यही लाइटबाट हेर्नुहोला, त्यहीँबाट फोटो खिच्नुहोला। म त्यही बिचबाट तपाईँको बिचबाट जानेछु, हुल नगरिदिनु होला। हात मिलाउने फोटो खिच्ने रहर मलाई पनि छ, तर त्यसलाई मैले चुनाव जितिसकेपछिका लागि थाती राखेको छु। हाम्रो भेट फेरि हुनेछ, हामी फेरि पनि भेट्नेछौँ। र म चाहिँ धेरै सभाहरूमा आजसम्म धेरैले मेरो फोटो लिनुभएको छ, मैले एउटा पनि फोटो लिन पाएको छैन। आज म फोटो खिच्छु, तपाईँहरू पोज दिनुहोला, आफ्नो मोबाइलको लाइट बाल्नुहोला। आज म फोटो खिच्छु, तपाईँ पोज दिनुहोला। यो पहिलो पटक म गर्न गइरहेको छु, सधैँ तपाईँले मसँग फोटो खिच्नु भएको छ। सबैले आफ्नो मोबाइलको लाइट बालिदिनु होला, यो लाइट बालौँ, यो उज्यालो, यो देशको आउँदै गरेको भविष्यका लागि एउटा जनउज्यालो हो। यो उज्यालो यो देशमा हुर्कदै गरेका पुस्ताका लागि उज्यालो हो। यो उज्यालो हुर्कदै गरेका बालबालिकाले निःशुल्क गुणस्तरीय शिक्षा पाउन् भन्नका लागि गरिएको उज्यालो हो। यो उज्यालो बा आमाहरूको सुरक्षाको उज्यालो, यो उज्यालो यो देशको उन्नतिको उज्यालो, यो उज्यालो युवाहरूलाई देशमा नै रोजगारी दिन सक्ने संस्कारको उज्यालो, यो उज्यालो एउटा संस्कारको उज्यालो, यो उज्यालो नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो। भोट केमा सबको जय होस्, यो देशको जय होस्। तपाईँको घर दैलोमा चुनाव चिन्ह घन्टी, काला खासको पत्ता खाने पद सबै खारेज, राजनीतिक व्यक्तिलाई राष्ट्रपतिमा पारेज, जनता स्वयं आफैले छान्नेछन् मुख्यमन्त्री, राष्ट्र सभामा गए राजनीतिक व्यक्तिको हुनेछ इन्ट्री। नेपाली सबै छौँ हामी चार चार, जनता सबै बाजा बाजी, घन्टी बजाउँदै आयो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी। नेपाली सबै छौँ हामी चार चार, जनता सबै बाजा बाजी, घन्टी बजाउँदै आयो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी। लौवाए है यसपालि चुनावको लहर, घन्टी बजाउँदै देशभरि मङ्सिर चारको दिन घन्टीमा रवि दाईको छ उम्मेदवारी। लौवाए है यसपालि चुनावको लहर, घन्टी बजाउँदै देशभरि मङ्सिर चारको दिन घन्टीमा रवि दाईको छ उम्मेदवारी। लौवाए है यसपालि चुनावको लहर, घन्टी बजाउँदै देशभरि
मङ्सिर चारको दिन घन्टीमा रवि दाईको छ उम्मेदवारी। चितवनको चोक चोक घर घरमा हल्ला छ, मङ्सिर चारमा रवि दाईलाई जिताउ भन्ने सल्लाह छ। चितवनको चोक चोक घर घरमा हल्ला छ, मङ्सिर चारमा रवि दाईलाई जिताउ भन्ने सल्लाह छ। चितवनको चोक चोक घर घरमा हल्ला छ, मङ्सिर चारमा रवि दाईलाई जिताउ भन्ने सल्लाह छ। चितवनको चोक चोक घर चितवन क्षेत्र नम्बर एकका साथीहरू र सबै गाडीहरू व्यवस्थापन गरिदिनु र कोही छुट्नु भएको छ भने हाम्रो नारायणघाट चोक जुन जानी चोकमा छुट्ने व्यक्तिहरू गएर बस्दिनु होला, सबैजना आएको गाडीहरूमा गएर बस्दिनु होला। चितवन क्षेत्र नम्बर एकका सम्पूर्ण साथीहरू तपाईँहरू आफ्नो जुन गाडीमा आउनुभएको छ त्यो गाडीमा बस्दिनु होला र कोही छुट्नु भयो भने गाडी अब 15-20 मिनट तपाईँहरूलाई वेटिङ गर्नेछ, त्योभन्दा पनि छुट्नुभयो भने रोडमा गएर बस्दिनु होला नारायणघाटबाट भरतपुर जाने बाटोमा। धन्यवाद। स्वयंसेवक साथीहरू नदी किनारमा जम्मा भएको फोहोर टिपेर व्यवस्थापन गरिदिनु होला। सम्पूर्ण स्वयंसेवक साथीहरू यहाँ भएका सम्पूर्ण फोहोरहरू टिपेर व्यवस्थापन गरिदिनु होला। आउनुभएका सम्पूर्ण साथीहरू पनि पानीको बोतल छ, अरू कागजहरू जे छ प्लिज उठाइदिनु होला, सफा गरिदिनु होला। स्पेसली स्वयंसेवक साथीहरू नदी किनारमा